सर क्वेशनहरु सोल्भ गर्दा हैन हजुर सिम्पल एभरेज प्रॉफिट ट्रेन्डको केसमा पनि सिम्पल एभरेज प्रॉफिट युज गरिरहेछ। प्र्याक्टिकल क्वेशनमा पनि सिम्पल एभरेज युज गरिरहेछ। जहाँ ट्रेन्ड हुनुपर्ने ठाउँमा पनि सिम्पल गरिरहेछ, त्यही भन्न खोज। उम्, ओके, उम्, हुन्छ कुनै कुनै यस्ता अब एजम्पसन बेस्ड गर्ने, मैले भने नि हाम्रो एकाउन्ट भन्ने सब्जेक्ट धेरै सब्जेक्टिभिटीमा डिपेन्डेन्ट छ है। सब्जेक्टिभिटीमा उम्, डिपेन्ड भएपछि कहिलेकाहीँ आफ्नो एजम्पसन ट्रिटमेन्ट र पार्टनरहरूको बिचको सहमति, पार्टनरले पनि यो एग्रिमेन्ट गर्न सक्छ कि लास्ट 5 इयरको सिम्पल एभरेजको बेसिसमा गर्ने या वेटेड एभरेजको बेसिसमा गर्ने, इरेस्पेक्टिभ अफ ट्रेन्ड वेटेड एभरेजको बेसिसमा गर्ने भन्ने कुराहरू हुन्छ। तर हामीले एउटा लजिकल पाथ बनाउन खोजिरहेछौँ कि यदि ट्रेन्ड देखियो भने हामी वेटेड एभरेज लिने, ट्रेन्ड छैन भने सिम्पल एभरेज लिने। त्यो भनेको मोर लजिकल अप्रोच अफ डुइङ क्यालकुलेसन भयो कि। तर क्वेसनले यदि गरेको छ, तपाईँलाई एक्जामिनेसनमा आयो र एक्जामिनेसनमा जबरदस्ती सिम्पल एभरेजबाट गर या वेटेड एभरेजबाट गर भनेर किटान गरेर भनेन भने तपाईँले चाहिँ ट्रेन्ड छ भने वेटेड एभरेजबाट गर्नुहोस्, ट्रेन्ड छैन भने सिम्पल एभरेजबाट गर्नुहोस् र कहीँ न कहीँ त्यो कुरालाई नोटमा लेख्नुहोस्। अनि त हामी सुरक्षित हुन्छ नि। यदि भन्ने बेला चाहिँ सिम्पल एभरेज छ तर ट्रेन्ड छ भने चाहिँ कुन युज गर्नु? होइन, क्वेसनले नै यदि क्लियरली भनिरहेछ सिम्पल एभरेज युज गर्नलाई भने ट्रेन्ड होस् नहोस् हामीले सिम्पल एभरेजै युज गर्नु पर्यो। क्वेसनले जे भन्छ है, क्वेसन कहिले काहीँ के भन्छ मैले भने नि एजम्पसन र सब्जेक्टिभिटीमा आधारित हो। यदि क्वेसनले नै भनिरहेछ कि यसरी ट्रिट गर, एउटा क्वेसन थियो मलाई याद आइरहेछ जसमा एक दिन पहिलाको सरेन्डर भ्यालु दिएको थियो र भोलिपल्ट रिटायरमेन्ट भइरहेछ अनि 5000 बढाएर सरेन्डर भ्यालु भनिदियो। अब क्वेसनले त्यसरी भनिदिरहेछ भने हामीले ट्रिटमेन्ट त्यसरी नै गरिदिनु पर्यो। प्र्याक्टिकल लाइफमा त्यसरी हुँदैन। हिजो सोद्धाखेरि सरेन्डर भ्यालु फरक र आज सोद्धाखेरि एकैचोटि 5000 बढाएर भनिदिन्छ, त्यसरी हुँदैन। सो क्वेसनले यदि स्पेसिफाई गरिदिरहेछ भने अनलेस क्वेसन स्पेसिफाई अदरवाइज we shall be going with the logic which says if there is a trend, follow weighted average method for calculation of average profit, and if there is no trend, then simple average method for calculation of average profit. सो प्र्याक्टिकल क्वेसन 2 मा चाहिँ गुडविल सायद त्यो रिवाइज्ड रेसियोमा निकालिरहेछ भनेपछि हामीले लास्टमा नोट लेखिदिँदा हुन्छ है त्यस्तो क्वेसनहरुमा। इलस्ट्रेसन 3 जस्तै छ के क्वेसन। ओके, त्यस्तो केसमा अब जस्तै गुडविल एउटा पर्टिकुलर डेटसम्मको गुडविल दिएको थियो, त्यसपछिको गुडविलको कुरा गरिदियो उसले। अब गुडविल कुन टाइम फ्रेममा रिक्वायर गरेको छ त्यो कुरा भनेको छैन है। त्यसले गर्दाखेरि कसैले एउटा भन्दै थियो कुनै टिचरले युट्युबमा राखेको छ जसमा चाहिँ नयाँवाला एभरेज युज गरेको छ उसले। सो एज आई सेड गुडविलको एक्विजिसनको टाइम लाइन के छ त्यसमा डिपेन्ड गर्छ र त्यस्तो कुराहरूमा पनि एम्बिग्युटी हेर्नुभयो भने तपाईँ एज्युम गरिदिनु कि म डिफ्रेन्ट टिचरको डिफ्रेन्ट गरिया छ। त्यो आइसिआई बुकको मोडल अनुसार नि अरूले गरिया हो। अनि के भन्यो श्याम? आइसिआइसी को बुक अनुसार जस्तोमा आइसिआई को बुकमा जुन छ नि जुन हजुर रेसियो लिएर गुडविल क्याल्कुलेट गरिया हो त्यही सेम हैन, अरु टिचरले पनि त्यस्तै गरिया हो। अनि एउटा टिचरले चाहिँ त्यो 4:3 के हो त्यो वाला रेसियो युज गरिरहेछ। धेरैमा कन्फ्युजन हुनुहोस्। तपाईहरुले एउटा मैले बेसिक गुरु ज्ञान दिन्छु है। जबसम्म हामी पास गर्नु छ तबसम्म हामीले सी इन्स्टिट्युटले एडप्ट गरेका एप्रोचेस, एडप्ट गरेका जे मेथड उनीहरूले एडप्ट गरिरहेछ इन द केस अफ एम्बिग्युटी इन द क्वेसन है। वी नो दैट देयर शैल बी मल्टिपल वेज टू डू इट। हाउएभर if CA Institute is following a particular way or particular method, till the time we are bound by examination ethics है। examination मा पास गर्ने त इन्टेन्सन सबैको छ, चाहना सबैको छ। तबसम्म एक्जामिनेसन पास हुन्जेलसम्म सीए इन्स्टिट्युटले भनेकै अनुसार गरेकै अनुसार हामी फलो गरौँ। तर यो कुरा माइन्डमा राखेर जाउँ कि यसका अरू पनि तरिका हुन सक्छ, यसको अरू पनि वे आउट हुन सक्छ गर्नको लागि। मैले किन यसरी भनिरहेको छु, भोलिको दिनमा त्यही क्वेसन एक्जामिनेसनमा आयो भने इन्स्टिट्युटले त त्यही सजेस्टेड आन्सर दिन्छ। किनभने यो हाम्रो कोर्स क्युरिकुलम जे जति डिजाइन गरेको छ र जुन कोर्स सीए इन्स्टिट्युटले प्रोभाइड गरिरहेको छ त्यो मोर अर लेस करेस्पोन्डेन्स कोर्स हो।
सेल्फ स्टडी मोडमा बनाएका कोर्स हो। त्यसै कारणले इन्स्टिट्युटले किताब पनि पब्लिस गरेर दिन्छ र उसले के एक्सपेक्ट गर्छ कि सबै स्टुडेन्ट्स त कोचिङ सेन्टर गर्दैन, सबैले त गाइड पाउँदैन, सबैले त डिफ्रेन्ट टिचरको अप्रोच पाउँदैन। उसले पढ्ने भनेको कुन हो? किताबबाट हो। सो किताबबाट जे कुरा पढेको छ त्यहीको अनुसारमा मैले उसको टेस्ट लिनु पर्यो, एक्जामिनेसन गर्नु पर्यो। त्यसैले उसले सजेस्टेड आन्सर पनि फ्रेम गर्दाखेरि आफूले फलो गरेको किताबको एप्रोचलाई नै बढी बेस, बढी मैले 100% भनिनँ, तर बढी भनिरहेको छु। बिकज कहिलेकाहीँ सजेस्टेड आन्सर बनाउने फेरि अरू व्यक्ति भयो भने त्यही क्वेसन किताबमा आन्सर फरक, सजेस्टेड आन्सरमा अलिक फरक तरिकाले गरे हुन्छ, फरक एजम्सन लिएर गरिदिएको हुन्छ। तर मोर चान्सेस आर द्याट उसले किताबमा जे गरेको छ त्यही अनुसारको सजेस्टेड आन्सर फ्रेम गर्छ र त्यही एक्जामिनरलाई दिन्छ कि तपाईँले चेक गर्दाखेरि यो एन्सरलाई रेफरेन्स बनाएर अनि चेक गर्नुहोस्। त्यो गरेको पछि त भोलिको दिनमा कुनै एक्जामिनरले आफ्नो विवेक लगाएन, दिमाग लगाएन, उसले सिधा चेक गर्न थाल्यो। इधर स्टूडेंट का आंसर सीट है, इधर सजेस्टेड आंसर है। फटाफट मिलाने की कोशिश किया, इसमें कितना आंसर, इसमें कितना आंसर, अच्छा ठीक किया गलत किया। त्यो गर्न थाल्यो भने त्यो बेलामा अलिकता हामीले बढी मेथड थाहा भयो पनि उसले यदि डिटेलमा हेर्नु त त्यसको पनि चान्सेस कम छ। बिकज इन्स्टिट्युटले गाइडेन्स दिएको हुन्छ एक्जामिनरलाई कि तपाईँ स्टेप वाइज मार्किङ गर्नुहोस्। सँगसँगै यदि स्टुडेन्ट्सले धेरै अजम्सन्सहरू लिएको छ भने एजम्सन्सहरूको बेसिसमा आन्सर फरक हुन सक्छ। नामै राखेको छ सजेस्टेड आन्सर। सजेस्टेड वर्ड किन दियो त? यतिकै लेख्न सक्थ्यो राइट आन्सर, करेक्ट आन्सर भनेर बनाउन सक्थ्यो नि, आन्सर सिट सीधा भन्न सक्थ्यो। तर सजेस्टेड वर्ड दिनुको मतलब यो सजेस्टेड मोडमा बनाएको हो, यो सजेसनको रूपमा बनाएको कि यो यसको आन्सर हुन सक्छ, यो भन्दा फरक पनि हुन सक्छ यदि एजम्सन्स फरक लिनुभयो भने। एक्जामिनरलाई पनि भन्न भनिन्छ है। तर फेरि त्यही कुनै एक्जामिनर घरबाट झगडा गरेर पुग्यो एक्जामिनेसन सेन्टरमा, त्यो चेकिङ सेन्टरमा, अब वो उसको अलग माइन्ड फ्रेममा बसेको हुन्छ। उसले चेक गर्न थाल्यो, फटाफट देख्ने चेक गर्ने हैन। कतिपयले चाहिँ चेकिङ बेलामा त्यति अनेस्टी देखाउँदैन। त्यस्तोको हातमा तपाईँको आन्सर सिट पढ्यो भने त्यो बेलामा चाहिँ उसले राम्ररी पढ्दैन भने त्यसको चान्सेस पनि धेरै कम हुन्छ। 2-3% त्यस्ता टिचर होला, फ्याकल्टी होला जसले चाहिँ आन्सर सिट चेक गरिरहेछ। सो म सजेसन, पर्सनल सजेसन यही दिन्छु कि एक्जामिनेसन को ओरिएन्टेसन राख्नको लागि एक्जामिनेसन पोइन्ट अफ भ्यूले धेरै अप्रोचेस मध्ये किताबले गरेको अप्रोचेसहरूलाई फलो गर्नु। एकजनाले लेखेको छ प्र्याक्टिस क्वेसनको 1 को 8 र 9 भनिदिनुस् न। प्र्याक्टिकल क्वेसनको 1 को 8 र 9। जस्ट 1 मिनट, म बोर्डलाई अन गरौँ। यही भनिरहनु भएको छ तपाईले? Yes, sir. Okay. So on 31st March 2020, the balance sheet of Ram, Rahul and Rohit sharing profit in proportion of their capital stood as follows: 3-2-1. Ram desired to retire from the firm and remaining partner decided to carry on. It was agreed to revalue the assets and liabilities on that date on the following basis. Point number 8, the total capital of the firm is to be the same as before retirement. Individual capital be in the profit sharing ratio, in their profit sharing ratio. यो त हामीले सिमिलर काम गरेकै थियो नि। उसले क्यापिटल चाहिँ सेम टु त्यही राख्न चाहिरहेछ। पहिले अहिले 6 लाख क्यापिटल छ नि, एकजनाको रिटायरमेन्ट भइसकेपछि पनि फर्मको क्यापिटल सेम राख्ने, 6 लाख रुपियाँ नै राख्ने है। त्यसमा दुईजनाले त कन्टिन्यू गरिरहेछ फर्म, एकजना नै रिटायर भइरहेछ, राम रिटायर भइरहेछ, राहुल र रोहित त कन्टिन्यू गरिरहेछ। राहुल र रोहितको
कन्ट्रिब्युसन त्यति हुनु पर्यो या त्यति अरू क्यापिटल लिएर आउनु पर्यो ताकि फर्मको क्यापिटल 6 लाख नै रहोस्। सँगसँगै राम रिटायरमेन्ट भएको बेलामा रामलाई त पैसा दिनुपर्छ एट द टाइम अफ रिटायरमेन्ट। त्यो रिटायरमेन्टको बेलामा उसले भन्छ 50% अफ द एमाउन्ट अहिले नै दिइहाल्ने र 50% 1 वर्षपछि दिने। मेरो क्यासको पनि ब्यालेन्स हेर्नु पर्यो। अब रामको क्यापिटल 3 लाख छ प्लस सबै एडजस्टमेन्ट गरिसकेपछि उसको सर्टेन ब्यालेन्स फर्मबाट लिनुपर्ने देखिन्छ। त्यो ब्यालेन्स जुन फर्मबाट लिनुपर्ने देखिन्छ त्यो ब्यालेन्स पुर्याउनको लागि त्यति पैसा त हुनु पर्यो नि फर्ममा। त्यो पैसा फर्ममा छैन भने के गर्नु पर्यो? जुन पार्टनरले कन्टिन्यू गर्छ फर्म त्यसले आफ्नो फर्म पैसा कन्ट्रिब्युट गर्छ। कति कन्ट्रिब्युट गर्छ? याद गर्नुहोस् हामीले यस्तो क्वेसन गरेका थियौँ। पहिला त 6 लाख पुँजी बनाउनु पर्यो रे। अहिले कति छ पुँजी? त्यो पुँजी बनाउनको लागि कति पैसा ल्याउनु पर्यो? एट द सेम टाइम एकजनालाई पैसा दिनुपर्ने पनि छ। जुन राम छोडेर गइरहेछ भने रामको कति एमाउन्ट ड्यू छ त्यति एमाउन्टको 50% दिनुपर्ने छ। मेबी कहीँ होला ब्याङ्क ब्यालेन्स मेन्टेन गर्नुपर्छ भनेर छ भने त्यो पनि हेर्नुपर्छ, छैन भने त्यसलाई हामीले एकछिनको लागि इग्नोर गर्न सक्छौँ। त्यो कुरालाई इन्स्योर त गर्नु पर्यो। अहिले फर्ममा के भइरहेछ? 1 लाखमा मात्रै क्यापिटल छ, ब्याङ्क ब्यालेन्स छ र अरू सबै यहाँ जेएलपी देखि लिएर बाँकी सबैको एडजस्टमेन्ट गर्न बाँकी छ। एडजस्टमेन्ट नहुन्जेलसम्म नै रामको क्यापिटल कति छ? 3 लाख रुपियाँ छ। एडजस्टमेन्ट भएपछि त्यो आफै बढ्छ। 3 लाखबाट 4 लाख होला या 3.5 लाख होला, कति होला त्यो सबै एडजस्टमेन्ट गरेपछि थाहा पाउनुहुन्छ तपाईँ। अब त्यसको आधी त अहिले नै क्यास दिनु पर्यो नि। यसको मतलब यहाँ पनि क्यास डेफिसिट छ। सो त्यो पोइन्ट अफ भ्यूले हामीले क्यालकुलेसन गर्दाखेरि ब्याङ्कको ब्यालेन्स बनाउने, ब्याङ्क पनि एउटा ब्याङ्क एकाउन्ट पनि बनाउने, कति पैसा उसलाई दिनुपर्छ त्यो पनि इन्ट्री गर्ने र ब्यालेन्स क्यापिटल कति राख्नुपर्छ त्यसको पनि एडजस्टमेन्ट गर्ने। एउटा सानो पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु, त्यहाँबाट तपाईँ यो कुरालाई रिलेट गर्न सक्नुहुन्छ। यो कुरालाई अन्डरस्ट्यान्ड गर्नलाई एउटा पार्टनर्स क्यापिटल एकाउन्ट, अर्कोतिर ब्याङ्क एकाउन्ट, दुवै इन्स्योर गर्नुहोस्। ब्याङ्क नेगेटिभ हुनु भएन र उसले पैसा ल्याएको हुनु पर्यो। जसरी अहिले ब्याङ्कमा 1 लाख रुपियाँ देखिरहेछ। पार्टनरको क्यापिटलको कुरा गर्नुहुन्छ भने 3 जना पार्टनर छन्, राम, राहुल र रोहित। उनीहरूको क्यापिटल दिएको छ 3 लाख, 2 लाख र 1 लाख। अब एक एडजस्टमेन्ट गर्नुहोस्। क्वेसनमा दिए अनुसारका एडजस्टमेन्टहरू। ल्यान्ड र बिल्डिङको एप्रिसिएसन हुन्छ, मेसिनरीको डेप्रिसिएसन हुन्छ, क्लोजिङ स्टकको भ्यालुएसन हुन्छ, प्रोभिजन पनि बनाउनु पर्यो, ओल्ड क्रेडिटर छ जो कि राइट अफ गर्नुपर्ने भनिरहेछ है। जोइन्ट लाइफ पोलिसी सरेन्डर गर्ने र त्यसबाट क्यास अब्टेन गर्ने। जोइन्ट लाइफ पोलिसी बुक्समा छैन तर सरेन्डर भइरहेछ र त्यसबाट पैसा यदि आइरहेछ भने त्यो त 100% गेन हुने भयो हैन। ल रिभ्यालुएसन र जेएलपी को ट्रान्सफर गरेर कति आयो त? रिभ्यालुएसन गर्दाखेरि रिभ्यालुएसनबाट प्रॉफिट भयो कि लस भयो? रिभ्यालुएसनमा केही पनि आएन। नो प्रॉफिट नो लस। ल्यान्ड बढिरहेछ 30% ले, 60,000 ले बढ्यो। मेसिन घटिरहेछ 20% ले, 40,000 ले घट्यो। नेटमा 20 छ। क्लोजिङ स्टक 20,000 अझै घटायो, त्यो पनि साफ भयो। 60,000 ले प्रॉफिट छ। 60,000 ले प्रॉफिट। प्रॉफिट छ 60,000 केही हुँदैन भन्छ। ब्याड डेटको प्रोभिजन 5% 10,000 भयो र ओल्ड राइट अफ 10,000। तो 1 देखि 5 सम्म नेटमा 0 भइरहेछ, मात्रै जेएलपी को 60,000 को गेन भइरहेछ है। सो मैले भने थिएँ जेएलपी लाई पनि भाया रिभ्यालुएसन एकाउन्ट गर्न सक्नुहुन्छ। पहिला रिस्टोर गर्नुस्, पैसा रिसिभ गर्नुस् र त्यसको बेनिफिट ट्रान्सफर गर्नुस्। या डाइरेक्टली जेएलपी बाट आएको बेनिफिट तपाई सिधा पार्टनरहरुमा बाँड्दिनुस्। सो एउटा जेएलपी ले रिभ्यालुएसन नगरेर डाइरेक्ट बाँड्न मिल्दैन? मिल्छ डाइरेक्टली पनि बाँड्न मिल्छ। सो एउटा बेनिफिट पार्टनरहरुको एकाउन्टमा जाने भयो। भाइ म जेएलपी लेखिदिन्छु है, या कसैले रिभ्यालुएसन एकाउन्टको थ्रु लगिरहेछ भने रिभ्यालुएसन
60,000 छ र तिनीहरूको रेशियो के थियो माथि नै लेखेको थियो इन देयर क्यापिटल रेशियो इन प्रोपोर्सन अफ देयर क्यापिटल व्हिच इज 3:2:1 60,000 मा 30,000 20,000 र 10,000 त्यसपछि अब मेन तपाईले सोधेका कुरा हुँदा goodwill of the firm was to be valued at rupees 1,80,000 and Ram's share of goodwill be adjusted in the accounts of Rahul who is share in the future profits equally. अब भइहाल्यो हामीले गेनिङ सेक्रिफाइसिङ निकाल्नु पर्यो हैन थाहा हुन्छ पहिला थियो 3:2:1 जो कि 3/5 3/6 2/6 1/6 थियो अब यो छोडेर गइराछ र यसले पाउँछ 1:1 मा सो हाफ हाफ यसबाट अब निकाल्नु पर्यो कसले कति गेन कति सेक्रिफाइस गर्छ जसले 3/6 पाइरहेको थियो त्यसले 3/6 सेक्रिफाइस गर्नु पर्यो है 1/2 2/6 यसले गेन गरिरहेछ कति गेन गरिरहेछ भन्नुस् कति गेन गरिरहेछ 1/6 अनि यसले 2/6 2/6 सो अब यसको मतलब यहाँ 1:2 क्यापिटल को पॉइंट अफ भ्यूले हेर्दाखेरि 2:1 थियो तर सिन्स प्रॉफिट शेयरिङ रेशियो इक्वली गरेको हुनाले गेनिङ गर्ने पार्टनरहरूको यदि गेन हेर्नुहुन्छ भने दैट इज 1:2 है सो एउटा एडजस्टमेन्ट गर्नु पर्यो गुडविलको गुडविल कति छ 1,80,000 सो 1,80,000 मा रामले सेक्रिफाइस गरिरहेछ भने राम क्यापिटल अकाउन्ट 1,80,000 को 3/6 भनेको आधी हैन सो 90,000 र राहुल ले गेन गर्यो र सँगसँगै रोहितले पनि गेन है यो 90,000 लाई 1:2 को रेशियोमा सो 30,000 र 60 है या तपाई टोटल अमाउन्टलाई यसरी पनि गर्न सक्नुहुन्छ टोटल भ्यालु अफ गुडविल दिएकै छ इन्टु 3/6 1,80,000 इन्टु 1/6 1,80,000 इन्टु 2/6 यसरी पनि गर्न सक्नुहुन्छ है या एक जनाको निकाल्दिनुस् अनि अर्कोको रेशियो थाहै छ त्यो रेशियोमा बाँड्दिनुस् आइदर वे गर्न सक्नुहुन्छ सो यहाँ मैले टु राम्स क्यापिटल अकाउन्ट रोहित र राहुललाई 30,000 र 60,000 डेबिट गर्दिए यहाँ राहुल भनेर र सिमिलरली रोहित भनेर 30,000 र 60,000 बढायो अबको कुरा छ है उले के भनिरहेछ पहिला जुन रिटायरमेन्ट भन्दा पहिला टोटल क्यापिटल जुन फर्ममा थियो कति थियो 6 लाख रुपैयाँ थियो हैन त्यो सेम राख्नु छ र उनीहरुले आफ्नो प्रॉफिट शेयरिङ रेशियोको रूपमा राख्नु छ यसको के मतलब भयो यहाँ मेरो क्लोजिङ ब्यालेन्स पार्टनरको क्यापिटलको क्लोजिङ ब्यालेन्स 6 लाख नै हुनु पर्यो र तिनीहरुले आफ्नो रेशियोमा राख्नु पर्यो यसको मतलब दुबईको क्यापिटल कति हुनु पर्यो 3-3 लाख हुनु पर्यो हो कि हैन बोलो भाइ कसले क्वेशन सोधे थियो त्यसले त कम से कम ह न भन्दै जाऊ न भाइ सर हो अब रामको कुरा गर्नुस् राममा 3,30,000 30,000 60,000 4,20,000 रुपैयाँ छ रामलाई दिनुपर्ने है त्यसको आधी चाहिँ अहिले नै दिनुपर्छ भनिरहेछ सो टु बैंक अकाउंट हाफ अभी देंगे 4,20,000 का आधी कति हुन आउँछ 2,10,000 2,10,000 र आधीलाई चाहिँ लोनमा ट्रान्सफर गर्दिने राम्स लोन भनेर ट्रान्सफर गर्दिने जसलाई 1 वर्ष पछि दिने रे 2,10,000 अब यो खातालाई ब्यालेन्स गर्ने क्रममा अब हेर्नुस् कति रुपैयाँ लिएर आउनु पर्छ रोहित र राहुलले उसको क्यापिटल 3 लाख बनाउनु पर्यो जबकि उसको क्यापिटल 2 लाख प्लस 20,000 2,20,000 माइनस 30,000 190 छ 190 लाई 3 बनाउनको लागि उसले कति रुपैयाँ लिएर आउनु पर्छ 1,10,000 बाइ बैंक अकाउन्ट यसले 1,10,000 लिएर आउनु पर्यो ब्यालेन्सिङ फिगरबाट हामी निकालिरहेछौँ त्यस्तै यसको कुरा गर्नुस् यहाँ 1,10,000 छ माइनस गर्दै हामीले यहाँ 60,000 सो कति लिएर आउनु पर्यो
1 10 माइनस 60 50, 50 लाई 3 लाख पुर्याउनको लागि कति लिएर आउनु पर्यो? 250. 250. सो बैंक एकाउन्टमा मसँग 1 लाख ब्यालेन्स थियो, राहुलले लिएर आयो 1,10,000, रोहितले लिएर आयो 2,50,000। मैले के गरेँ? रामको क्यापिटल एकाउन्टमा यहाँ 2,10,000 दिनुभएको छ, सो 2,10,000 दिइहाल्नु। हिन्स अब ब्याङ्कको क्लोजिङ ब्यालेन्स कति हुने भयो? 2,50,000 हो। क्लियर छ भाइ? Yes, sir. ब्यालेन्स सिट बनाउन सकिन्छ इजिली? सकिन्छ सर। अब सक्नुहुन्छ नि? केही चेन्जेस छैन, माथि दिएकै कुराहरू छ, म तल यहाँ फटाफट बनाइदिन्छु। ब्यालेन्स सिटमा क्यापिटलको कुरा गर्नुहुन्छ भने रोहित र राहुल र रोहितको इक्वल कन्ट्रिब्युसनमा 6 लाख रुपियाँ क्यापिटल हुने भयो हैन। रामसँगको लोन त्यो 2,10,000 हुने भयो। सन्ड्री क्रेडिटर 2 लाख छ तर 10,000 राइट अफ गर्न भने थियो। सन्ड्री क्रेडिटर्सको कुरा गर्नुस्, 2 लाखबाट 10,000 राइट अफ गरेपछि 1,90,000 हुने भयो। ल्यान्ड एन्ड बिल्डिङ 2,60,000 रे। मेसिनरी 1,60,000 हो। क्लोजिङ स्टक 80,000। सन्ड्री डेटर्स 2 लाख छ तर लेस 5% प्रोभिजन भनेको छ नि, 10,000 प्रोभिजन गर्न भनेको छ, 1,90,000। र क्याश एन्ड बैंक ब्यालेन्स जो कि भर्खरै तपाईले आफै पनि भन्नुभयो, क्याश र बैंक ब्यालेन्स एकाउन्ट बनाएर हामीले निकाल्यौं, दैट वाज 2,50,000 है। म्याच गरिहाल्नुस्, 1,90, 2, 2, 4, 10 लाख। सर यो चाहिँ क्यास चाहिँ 3,10,000 आउँछ, किनभने जीएलपी को त पैसा बैंकबाट आयो हैन। कसको पैसा? हो यो जोइन्ट लाइफ पोलिसीको। यस सही भन्नुभयो। एउटा जोइन्ट लाइफ पोलिसी पनि त आइरहेछ नि, जेएलपी पनि 60,000 आइरहेछ। राइट। सो यो 3,10,000 हुन्छ। अहिले आफै हेर्नुस् है, मैले 2,50,000 लेखेँ नि, मेरो ब्यालेन्स सिट नै म्याच गर्दैन। हेर्नुस्, यतातिर 10 लाख छ, यहाँ टोटल गर्नुस् 10 लाख पुग्दैन। अनि यसलाई त्यसले गर्दाखेरि पनि हामी थाहा पाउँछौँ कि एउटा के मिसिङ भइरहेछ। सो 3,10,000 ठीक छ? ठीक है मेरे भाइ? सर। हजुर। ओके, यस सर भन्नुभयो, मैले चाहिँ सर मात्रै भने सुने। ल अब हामी अर्को च्याप्टरतिर प्रस्थान गरौँ। अर्को च्याप्टर मैले हिजो पनि भनेको थिएँ, एकचोटि सरर पढेर आउनु होला। बाँकी केही अन्तर भन्ने केही छैन हामीले अहिलेसम्म पढेकोमा, एक्सेप्ट टाइमिङ अफ एक्जिट अफ अ पार्टनर। रिटायरमेन्टमा इन मोस्ट अफ द टाइम it is planned, hence partner gets retirement mostly after closure of the annual year, after closure of accounts, maybe at the end of the fiscal year or in the early beginning of the fiscal year, next fiscal year. But death cannot be planned है। डेथ भन्न सकिन्छ कसैले कि डेथको प्लानिङ गरेर यो दिनमा डेथ हुन्छ यो अनि त्यसपछि त्यसलाई पार्टनरशिपबाट एक्जिट गराउन, त्यस्तो त प्लानिङ सम्भव छैन। सो त्यसले गर्दाखेरि हामीले बुझिराख्नु पर्ने कुरा, यदि कुनै कारणवश फर्मबाट एउटा पार्टनरको डेथ भयो, डेथ हुनु या रिटायरमेन्ट हुनु, हेर्नु सिचुएसन भनेको बोथ सिचुएसन ट्रिगर्स एक्जिट अफ one partner, and if still there are multiple partners remaining in the firm after death or after exit of one particular partner, then the remaining partner may decide to continue the firm
अगेन अन द बेसिस अफ देयर न्यू अन्डरस्ट्यान्डिङ। एकजना आइसकेपछि पहिला त 3 जना थियो, 4 जना थियो, 1 जना गयो, बाँकी 2 या 3 जना त छ नि, तिनीहरूको अब नयाँ अन्डरस्ट्यान्डिङ के हुन्छ त्यसमा डिपेन्ड। सो एकाउन्टिङ ट्रिटमेन्टको पोइन्ट अफ भ्यूले भन्नुहुन्छ भने के फरक पर्ला त, चाहे रिटायरमेन्ट होस् या डेथ होस्, एक चिज हामीले के गरेका थियौँ। पहिला गुडविलको भ्यालुएसन गर्छौँ है, गुडविलको भ्यालुएसन त्यहाँ पनि हुन्थ्यो, यहाँ पनि हुन्छ। पहिला रिटायरमेन्टको बेलामा पार्टनर स्वयं गएर लडाई गर्थ्यो कि मेरो गुडविल यति हुनुपर्छ, मेरो हिस्सा यति हुनुपर्छ। यहाँ त स्वयं पार्टनर छैन, वो तो परमलोक पधार चुका है। तो वो क्या करेगा, उसका जो लीगल हायर होगा वो कहेगा नहीं, मेरे जो मेरे रिप्रेजेंट मतलब मेरा पेरेंट्स या जो भी इस पार्टनरशिप फॉर्म में काम कर रहे थे, जो पार्टनर थे, उनका इतना हिस्सा बनता हो, मुझे इतना दो। तो ये सबै कहीं ना कहीं ऑन बिहाफ ऑफ दैट डिसीज्ड पार्टनर द लीगल हायर विल बी countering, claiming and arguing with the remaining partner so that it shall be। त्यो पनि नहोस्, यदि त्यो काम एउटा निष्पक्ष तरिकाले एउटा सीए फर्मलाई असाइन गरिदियो या कुनै एकाउन्टेन्ट्स पढे लेखेको राम्रो यदि एकाउन्टेन्ट त्यहाँ छ भने त्यसमाथि असाइनमेन्ट आइहाल्यो भने तिमी यसमा सबै यो हेर गरिदेऊ, त्यो गर्ने बेलामा त पार्टनरशिपको डिड उसले खोलेर हेर्छ र पार्टनरशिपको डिडमा के लेखेको छ, डेथको बेलामा कसरी एडजस्ट गर्ने भन्ने कुराहरूको मर्म उसले पढ्छ, त्यसको हिसाबले एडजस्टमेन्ट गर्छ। सो गुडविलको भ्यालुएसन एन्ड एडजस्टमेन्ट तो हामीले रिटायरमेन्टमा पनि गर्थ्यौं, यसमा पनि गर्नेछौं है। नम्बर 2 ट्रान्सफर अफ रिजर्भ्स, त्यो हामी रिटायरमेन्टमा पनि गर्थ्यौं, यसमा पनि गर्नेछौं। नम्बर 3 रिभ्यालुएसन अफ एसेट्स or liabilities and transfer of impact, त्यो हामीले रिटायरमेन्टमा पनि गर्थ्यौं, यसमा पनि गर्छौं। नम्बर 4 जोइन्ट लाइफ पोलिसी। अब फरक के भयो, रिटायरमेन्टमा जोइन्ट लाइफ पोलिसी कुनै व्यक्तिको देहान्त नभएको हुनाले सरेन्डर गरियो, सरेन्डरको भ्यालु पाउने भयो, जबकि यहाँ त एउटा पार्टनरको डेथ भएको छ भने यहाँ पुरै भ्यालु पाउँछ। यदि 1 लाख रुपियाँ सम एस्युर्ड छ र प्रिमियम तिरेको छ 3 वर्षसम्म 10-10 हजार भनेको, त्यो केसमा 10-10-10 को आधारमा 30,000 को पेमेन्ट छ र 30,000 को पेमेन्टको पोइन्ट अफ भ्यूले 30,000 को पेमेन्टको पोइन्ट अफ भ्यूले सरेन्डर भ्यालु डिसाइड भएको हुन्छ। यहाँ त पार्टनरमा डेथ छ, सो डेथको केसमा पुरै पोलिसीको सम एस्युर्ड पाउँछ। सो डिफरेन्स वुड बी सम एस्युर्ड हामीले पाउँछौं, त्यो सम एस्युर्डको एडजस्टमेन्ट गर्ने है। नम्बर 5 के गर्नुहुन्छ भन्नुस्? त्यहाँ पनि सेटलमेन्ट हुन्थ्यो रिटायरिङ पार्टनरको, यहाँ पनि सेटलमेन्ट अफ ब्यालेन्स ड्यू टु लीगल हायर्स अफ डिसीज्ड पार्टनर। यही 5 स्टेप जुन हामीले रिटायरमेन्टको केसमा पनि गरेको थियो, यहाँ पनि गर्नेछौँ। क्वेशनले भने हुन्छ कसरी गर्ने, यहाँ याद गर्नुस्। यदि क्वेशनले रेस्ट्रिक्सन लगाएन, क्वेशनले भन्यो कि तपाई जे भ्यालुएसन हुन्छ भ्यालुएसनको इम्प्याक्ट बुक्समा देखाइदिनुस्, त्यस्ता कुराहरू गरे, त्यो कुराहरू बुक्समा एपियर हुनबाट रोकेन भने सजिलो छ, हामी रिभ्यालुएसन गर्छौं, एसेट्सको भ्यालु बढाइदिन्छौं, लायबिलिटीको भ्यालु चेन्ज गरिदिन्छौं, एसेट्सको भ्यालु चेन्ज गरिदिन्छौं, त्यसको इम्प्याक्ट ट्रान्सफर गर्छौं। तर कहिलेकाहीँ त्यही रिभ्यालुएसन चाहिँ सेटलमेन्टको लागि कन्सिडर गर्ने, तर भ्यालु चाहिँ ब्यालेन्स सिटमा एपियर नहुन दिने, नयाँ भ्यालु एपियर नहुन दिने भन्ने कुराहरू गर्यो भने त्यो पोइन्टमा हामीले त्यसको गेनिङ र सेक्रिफाइसिङमा एडजस्ट गर्छौं। अब एउटा पार्टनरको डेथ भइरहेछ भने त्यो त फोर स्योर सेक्रिफाइस गर्छ फ्युचरमा त्यो रेशियो। अरूले अब कसरी कुन रेशियोमा बाँट्न गइरहेछ रिमेनिङ पार्टनरले फ्युचरमा, त्यसको आधारमा हामी निर्णय गर्छौं कसले कति गेन गर्यो, गेनिङ सेक्रिफाइसमा गर्छौं है। यो सबै भयो कि कमन कुराहरू जुन हामीले गर्थ्यौं रिटायरमेन्टमा, त्यही कुरा हामीले अहिले पनि गर्नुपर्छ। अब डिफरेन्ट के हुन सक्छ है, डिफरेन्ट के हुन सक्छ, भ्यालुएसन गर्दाखेरि यदि हामीले भ्यालुएसनको एप्रेज विथ रेफरेन्स टु पास्ट इयर्स प्रॉफिट लिन्छौं भने, अब पास्ट इयर प्रॉफिट्स मा दुईटा कुरा लेखेको हुन्छ प्राय क्वेशनमा, इमिडिएटली
फ्रम द डेट अफ डेथ त्यस्तो कुरा लेखिदिएको हुन्छ। कहिलेकाहीँ त्यसमा के लेखिदिएको हुन्छ कि जसरी जुन दिन पार्टनरको डेथ भयो त्यो दिनदेखि पछाडि 4 वर्ष र कहिलेकाहीँ सजिलो बनाउनको लागि इमिडिएटली previous years ended अब मार्च छ भने मार्च लेखे हुन्छ। सो मतलब मैले के भन्न खोजे यहाँ, मानौ उसले भन्यो कि गुडविलको भ्यालुएसन गर्नलाई 4 या 3 इयर्स परचेज अफ लास्ट 4 इयर्स परचेज अफ मानौ लेखेको छ गुडविलको भ्यालुएसन गर्दा 3 इयर्स परचेज अफ एवरेज प्रॉफिट्स। एक मिनट है, यस। सो मैले भने मानौ मेरो इयरहरुको डिस्ट्रिब्युसन यसरी छ है। मानौ यो 2016 2017 र क्यालेन्डर इयरको हामी एकाउन्टिङ इयर फलो गरिरहेका छौं। एकछिनको लागि त्यो मानौ है। 19 सर 2020 सर हजुर मेरो नेट ल्याग भएको थियो, एकचोटि यो भनिदिनु न फेरि यो विथ रेस्पेक्ट टु पास्ट इयर प्रॉफिट इमिडिएटली फ्रम द डेट अफ डेथ अनि अर्को अर्को चाहिँ इमिडिएटली फ्रम प्रिभियस इयर एन्डेड मार्च या एन्डेड डिसेम्बर यस्तो हुन सक्छ नि। म अहिले त्यही एक्सप्लेन गर्न गइरहेको छु। मानौ त्यो पार्टनरको डेथ भयो यो आर्थिक वर्षमा र यो मानौ 1 अप्रिल 2021 मा गएर डेथ भयो है। अब एभरेज निकाल्नलाई त भनिदियो एभरेज प्रॉफिट अफ पास्ट 4 इयर्स भनेर मानौ भनिदियो। अब डेट अफ डेथ यो छ भने अब 4 वर्ष कुन काउन्ट गर्ने? कहिलेकाहीँ क्वेशनले के भन्छ यहाँदेखि नै तपाईँ 4 वर्ष काउन्ट गर्नुहोस्, यो डेटदेखि नै 4 वर्ष काउन्ट गर्नुहोस् अनि एभरेज निकाल्नुहोस्। अब यो डेटबाट मैले 4 वर्ष काउन्ट गर्छु भने यो यहाँ आएर यो पिरियड 4 वर्ष हुने भयो हैन? यो पिरियड 4 वर्ष हुने भयो यदि यही डेटदेखि मैले काउन्ट गर्छु भने। त्यसमा 3 महिना यहाँको हुने भयो, 12 महिना यहाँको हुने भयो, अर्को 12 महिना यहाँको,
अर्को 12 महिना यहाँको र यहाँको 9 महिना हुने हो अनि न 4 वर्ष पुरा हुन्छ। बुझ्नु भएको छ है। अब हामीले समस्या के हुन्छ, यो आर्थिक वर्षको त हामीसँग पुरै इयरको प्रॉफिट थाहा थियो। अब त्यो प्रॉफिटमा 3 महिना र 9 महिनामा त बाँट्नु पर्यो नि त्यो प्रॉफिटलाई। पुरै वर्षको प्रॉफिट मलाई क्वेशनमा हामीलाई दिएको थियो, तर त्यो वर्षको प्रॉफिटमा हामीले कन्सिडर गर्ने भनेको यदि डेट अफ डेथ देखि छ भने 9 महिनाको प्रॉफिट मात्रै कन्सिडर गर्नुपर्ने हुन्छ। र यतातिर यो यस्तो आर्थिक वर्ष भयो जसको त अहिले 3 महिना मात्रै भएको छ, तर 3 महिनामा हामीले पीएल अकाउन्ट त बनाएको हुँदैनौँ, पीएल अकाउन्ट त हामीसँग हुँदैन। यहाँ हामीले एस्टिमेट गर्नु पर्यो प्रॉफिट कति हुन्छ हैन। यो 3 महिना एस्टिमेटेडबाट आउने भयो भने यो 9 महिना अब क्वेशनले भनेको हुनु पर्यो। सिजनलिटी छैन भने भन्देला कि प्रोपोर्सनेट मान लिनुहोस् है। तर सिजनलिटी छ भने उसले भन्देला कि पहिलो 3 महिनामा जति प्रॉफिट कमाएको थियो त्यसको कति गुना चाहिँ अर्को 3 महिनामा अर्को 9 महिनामा कमाएको थियो। केही न केही रिलेशनशिप भन्छ जसबाट हामी यो 9 महिनाको प्रॉफिट कति हो भन्ने कुरा छुट्याउन सक्छौँ, यो 9 मन्थको प्रॉफिट छुट्याउन सक्छौँ। र यतातिर 3 महिना या त 3 महिनाको उसले कुनै न कुनै फिनान्शियल स्टेटमेन्ट बनायो होला, क्वार्टरली स्टेटमेन्ट बनायो होला, या कुनै अर्को कुनै तरिकाले थाहा होला, या छैन भने उसले भनिदिन्छ यो इयरको प्रॉफिट तपाई रिफरेन्सको लागि योभन्दा जस्ट प्रिभियस इयर जुन थियो नि त्यसको प्रॉफिटलाई नै बेस मानिहाल्नु यो इयरको क्याल्कुलेसनको लागि। र ठीक छ, मैले त्यो बेस मानिहाल्ने, त्यसलाई नै एज इट इज मानिदिए। मानिसकेपछि अब त 3 महिनाको प्रॉफिट मात्रै मैले उठाउनु पर्ने छ नि, त्यसमा फेरि प्रोपोर्सनेट गरिदिनुस्। या सिजनलिटी छ भने सिजनलिटीको आधारमा यो 3 महिनाको प्रॉफिट यति भयो होला त्यो मानिदिनुस्। या यो 3 महिनाको प्रॉफिट लास्ट इयर को ठ्याक्कै यही पिरियडमा, मतलब यही फर्स्ट 3 मन्थमा जे प्रॉफिट थियो त्यही प्रॉफिट यसपालि पनि भएको छ भनेर क्वेशनले भनिदिन्छ भने त्यो बेलामा यो प्रॉफिट मैले थाहा गर्नु पर्यो या क्वेशनले भनिराखेको हुनु पर्यो, त्यही मैले यसको लागि मानिदिनु पर्यो है। यसरी 4 वर्षको प्रॉफिट हामीले क्याल्कुलेट गर्नुपर्छ। रिटायरमेन्टको केसमा नर्मली प्लान्ड भएको हुनाले यस्तो कम्प्लेक्सिटी हुन्न, यो त इयरको एन्डबाट नै सुरु भइरा हुन्छ, त्यसैले हामी फटाफट पछाडी जान सक्छौँ। तर यस्तो सिचुएसनमा हामीले कहीं न कहीं पोर्सन अफ पिरियडलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। सो 2017 मा यो 9 मन्थ, यो 12 मन्थ, यो 12 मन्थ, यो 12 मन्थ र यो अर्को 3 महिना, यसरी गरेर 4 इयर्स को प्रॉफिट एक्युमुलेट गर्ने र यो एक्युमुलेटेड 4 इयर्स को प्रॉफिटलाई 4 ले डिवाइड गरेर एभरेज प्रॉफिट निकाल्नुस् अनि त्यो एभरेज प्रॉफिट को 3 इयर्स पर्चेज लेखेको हुनाले यो 3 इयर्स ले मल्टिप्लाई गरिदिनुस् अनि गुडविल को भ्यालु निस्किहाल्छ है। तर क्वेशन अझै तपाईलाई सरल बनाउनको लागि कहिलेकाहीँ के भनिदिन्छ कि भ्यालुएसन गर्नु छ, ठीक छ, पार्टनर को डेथ जुन इयरमा हुन्छ त्यो इयर को प्रिसिडिङ इयर एन्ड, जसरी यहाँ यो डेटमा डेथ भइराछ भने यसको प्रिसिडिङ इयर एन्ड भनेको यो हो, दिस इज प्रिसिडिङ इयर एन्ड। यो डेटबाट तपाई 4 वर्ष पछाडी गएर एभरेज लिनुस् भनेर क्वेशनले खुलेर भन्छ। त्यो झन् सजिलो भयो, हामीले प्रोपोर्सनेटहरु केही गर्नु परेन। यहाँबाट 4 वर्ष पछाडी जान्छु, यो पुरा यहाँदेखि यहाँसम्म 12 महिना, फेरि अर्को 12 महिना, फेरि अर्को 12 महिना, अर्को 12। सो म यो पुरै 2017 को प्रॉफिट, 18 को, 19 को र 20 को पुरै प्रॉफिट को बेसिसमा एभरेज क्याल्कुलेट गरौँला र त्यो एभरेज प्रॉफिटलाई फेरि मल्टिप्लाई गरेर गुडविलको भ्यालुएसन निकालौँ। तो क्वेशनले कसरी बङ्ग्याएको हुन्छ, के मेसेज दिएको हुन्छ, र त्यो शाब्दिक हुन्छ, किनभने पार्टनरशिप डिडमा कहिलेकाहीँ जुन दिन पार्टनरको डेथ भयो त्यसभन्दा पछाडिको 4 वर्षको आधारमा तपाईँ गुडविलको भ्यालुएसन गर्नुहोस् भनेर भनिदिएको हुन्छ। त्यो बेलामा हामीले अलिकता कम्प्लेक्सिटिज थोरै मात्रै बढाइदिनु पर्छ। डेट अफ डेथ भनेकोला त्यो इयरको प्रॉफिटै थाहा छैन, त्यसमा त्यो 3 महिना जुन यहाँ हामीले यहाँ 3 महिना भनिरहेको थियौँ त्यो 3 महिना कसरी निकाल्ने, त्यसको लागि कुनै न कुनै रेफरेन्स लिनु पर्यो, पास्ट इयर को रेफरेन्स लिनु पर्यो या पास्ट 2 इयर्स को एभरेज को रेफरेन्स लिनु पर्यो, के क्वेशनले भन्छ त्यसको आधारमा हामीले गर्ने गर्छौं है। सो एउटा कुरा गुडविलको भ्यालुएसनमा रिटायरमेन्ट भन्दा फरक हुने भनेको यो छ जुन हामीले हेर्छौं। यो बाहेक रिजर्भ कुछ फरक नहीं है, एज इट इज, रिभ्यालुएसन कुछ फरक नहीं है, एज इट इज। जोइन्ट लाइफ पोलिसी में फरक के भयो, त्यहाँ चाहिँ सरेन्डर भ्यालु हुन्थ्यो भने यहाँ पुरै सम एस्युर्ड पाउँछौं। र अर्को यसपछि एउटा सानो कुरा अझै के बढ्न आयो भन्दाखेरि पार्टनरको डेथ यहाँ भएको छ, 3 महिना त पार्टनरले काम गरेको छ नि,
काम गरेर डेथ भएको छ, यो 3 महिनामा पनि त केही न केही प्रोफिट फर्मको भयो होला नि। फर्ममा यो 3 महिनामा पनि त केही न केही प्रोफिट, केही न केही पर्फर्मेन्स त फर्मको रह्यो होला है। यहाँसम्म त बुक्स नै क्लोज भइसकेको छ, त्यसैले यहाँसम्मको प्रोफिट त अलरेडी पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर्ड छ, ट्रान्सफर भइसकेको छ। तर यो 3 महिनाको प्रोफिट अहिले क्याल्कुलेट नै भएको छैन हैन, क्याल्कुलेट नै भएको छैन। सो यसको मतलब यो 3 महिनाको प्रोफिट अहिले एसेसमेन्टै भएको छैन भने त्यो पार्टनरले पाएन। कन्टिन्युइङ पार्टनरलाई त फरक छैन, उसले भन्ला कि ल म असाढ अहिले नगरौँ, एकैचोटि मार्चमा नेक्स्ट इयर डिसेम्बरमा जब नर्मली जब हाम्रो पिएल एकाउन्ट फाइनान्शियल स्टेटमेन्ट बनाउने टाइम हुन्छ त्यस बेलामा फाइनान्शियल स्टेटमेन्ट बन्ला र बनेको फाइनान्शियल स्टेटमेन्टको आधारमा कति प्रोफिट हुन्छ त्यो प्रोफिट हामी बाँटौँला। एउटा रिमेनिङ पार्टनरको लागि त समस्या छैन, तर जो पार्टनरको डेथ भइहाल्यो त्यसको लिगल हारले त भन्छ मलाई आजै मेरो हिसाब गरिदिनुहोस्, मेरो कति पैसा लिनुपर्ने छ फर्मबाट र त्यो पैसा दिइहाल्नुहोस् या भन्नुहोस् कहिले दिनुहुन्छ, एग्री गर्नुहोस्। उसले त यो 3 महिनाको पनि प्रोफिट खोज्छ नि, खोज्दैन भन्नुहोस् त? यो लिगल हारले यो 3 महिनाको प्रोफिट खोज्नु इज फेयर और नट अन हिज पार्ट? फेयर। फेयर छ। फेयर। सो यसको लागि फेरि क्वेशनले भन्छ कि प्रोपोर्सनेट प्रॉफिट पनि तपाई दिनुस्। सो मैले 4A मा एउटा नयाँ चीज घुसाइदिए, प्रोपोर्सनेट प्रॉफिट अगेंस्ट या for period in which partner dead है। यो पार्ट चाहिँ हामीले एकचोटि रिलेट गर्नुपर्ने हुन सक्छ, गर्नु नै पर्छ, बेसिकली हुने के पर्छ, गर्नु नै पर्छ। त्यो चाहिँ अहिलेसम्म तपाईहरुले चाहिँ पढ्नु भएको थिएन, अहिलेसम्म डिस्कस गरेको छैन हामीले। बाँकी सबै कुरा कमन छ, हामीले चेन्ज इन पार्टनरशिपको रेशियो देखि लिएर एडमिसन रिटायरमेन्ट सबैमा डिस्कस गर्दै आएको कुराहरु छ है। ल तपाईहरुले घरमा किताब पढ्नुभयो कि पढ्नु भएन? सब मेरे हवाले छोड़ दिया? हाँ? थोड़ा बहुत पढ़े। थोड़ा बहुत क्यों पढ़े? पढ़ना ही तो पूरा पढ़ लेते। सरफेस सो म तपाईहरुलाई त्यही पार्टनरशिप एक्ट त पढ्नु भएको छ नि? पढे पार्टनरशिप एक्ट? हाँ सर। उसमें सेक्शन 37 पढ़ा होगा। हाँ यस सर। चलो अब देखो, एक सेक्शन 37 जो इवन रिटायरमेंट के केस में भी लग सकता है वैसे, लेकिन पढ़ो क्या बोला है। As per section 37 of the Indian Partnership Act, where any partner, any member of the firm has died or otherwise ceased to be a partner. Otherwise ceased to be a partner का मतलब कब हुआ? Voluntarily retire लिया है ना? हाँ। And the surviving or continuing partner carrying on the business of the firm where the property of the firm, where with the property of the firm without any final settlement of the accounts as between them. मतलब जुन हामीले भर्खरै यसो गरौँ, यो सिचुएसन जुन हामीले यहाँ डिस्कस गरिरहेका थियौं, पार्टनरको डेथ भयो र लगत्तै हामीले त्यसको सेटलमेन्ट गरेनौं, या पार्टनरको रिटायरमेन्ट भयो त्यही बेला लगत्तै यही आएर हामीले लिगल हायरसँग यसको सेटलमेन्ट गरेनौं। सेटलमेन्ट भनौं या एटलिस्ट कति अमाउन्ट दिनुपर्ने छ लिनुपर्ने छ त्यसको पनि क्याल्कुलेसन गरेनौं, वेट गर्दै गयो भने सेक्सन 37 ट्रिगर गर्छ र यो पार्टनरशिपको रिटायरमेन्टको केसमा पनि ट्रिगर गर्छ यदि सेटलमेन्ट भएन भने। सेटलमेन्ट इन टर्म्स अफ आइडेन्टिफिकेसन ascertainment of the amount which is actually due from the firm to the partner, and once that is decided, calculated, now retiring partner either will claim 100% of that amount from the firm and surviving partners will bring that money and giving it to the retiring partner, or if some fund crisis is there, maybe they will agree as in such a way that some portion would be given right away and remaining portion would be given along with interest later on, as good as loan taken from the partner who retired. Similarly, death को केसमा पनि सेटलमेन्ट गर्ने बेलामा एटलिस्ट कति पैसा ड्यू छ त्यो डिसाइड गरिहाल्ने,
गरिसकेपछि त्यो पैसा या त त्यसको लिगल हायरलाई पुरा दिइहाल्ने या लिगल हायरलाई दिन सक्ने पैसा एभाइलेबल छैन भने उसलाई एग्री गराउने कि हेर भाइ तिम्रो यति पैसा बाँकी छ, म तिमीलाई आउने दिनमा तिमीलाई दिन्छु, तर दिँदाखेरि यति ब्याज पनि दिन्छु, बिकज म लोन शरत तिम्रो यो पैसालाई ट्रिट गर्छु। दुवै तरिका भन्न सक्यो है। सो त्यो पर्सपेक्टिभमा सोच्नुस्। तर त्यो फर्मको त्यो ब्यालेन्सको अमाउन्ट कति दिनुपर्ने त्यसको एसर्टेनमेन्ट नै भएन भने त्यो सिचुएसनमा के हुन आउँछ त्यसको कुरा हामी यहाँ गरिरहेछौँ है। है ल, सो सर्भाइभिङ पार्टनरले बिजनेस क्यारी गरिरहेछ, त्यही बिजनेसको प्रोपर्टीहरूबाट without any final settlement of accounts as between them and the outgoing partner or his legal hire, है, then in the absence of contract to the contrary, अब हुन सक्छ पार्टनरशिपको डिडमा लेखेको छ हेर भाइ कुनै पार्टनर रिटायरमेन्ट भयो भने या कुनै पार्टनरको डेथ भयो भने त्यसको सेटलमेन्ट त्यो आर्थिक वर्षको एन्डमा गएर मात्रै हुनेछ, त्यो गर्दाखेरि हामीले यो अनुसारको सेटलमेन्ट गर्नेछौँ भने यदि डिडमै लेखिसकेको छ यसको मतलब पार्टनरहरूले पहिला नै एग्री गरेको छ कि यसरी गर्ने भनेर, हैन। सो पार्टनरले यदि त्यसरी नै गर्ने एग्री गरेको छ भने सेक्सन 37 तिर जाने बाटो नै भएन। तर यदि कुनै यसरी गर्ने कुरा एग्रीमेन्टमा लेखेको छैन, यदि मानव सेटलमेन्ट त नर्मली रिटायरमेन्ट भइरहेछ भने रिटायरमेन्टको बेलामा सेटलमेन्ट गरिदिनु पर्यो कति अमाउन्ट लिनु दिनु छ भनेर, या डेथ भइरहेछ भने डेथको बेलामा त्यसको ठिक छ सेम डे नहोला नेक्स्ट डे होला, त्यसको 13 दिनको काम भइसकेपछि होला 2-4 दिनपछि होला, तर सेटलमेन्ट त्यही प्रोक्सिमिटीमा गरिदिनु पर्यो। यदि भएन भने र त्यो नभएको खण्डमा कसरी ट्रिटमेन्ट हुन्छ भन्ने कुरा पनि पार्टनरशिप डिडमा लेखेको छैन भने हामी सेक्सन 37 लाई अप्लाई गर्छौं, त्यो कुरा भनिरहेछ। इन द एब्सेन्स अफ अ कन्ट्र्याक्ट टु द कन्ट्रारी द आउटगोइङ पार्टनर एन्ड हिज स्टेट इज इन्टाइटल्ड टु एट द अप्सन अफ हिमसेल्फ, है, उसँग इन्टाइटल छ, उसले चाह्यो भने त्यो अप्सन एक्सरसाइज गर्न सक्छ, to such share of profit made since he ceased to be the partner as may be attributable to the use of his share of the property of the firm। मतलब मानौ मेरो सेटलमेन्ट जब भयो थाहा भयो कि मेरो पैसा यो फर्ममा 5 लाख लागेको छ र जुन सर्भाइभिङ पार्टनर छ तिनीहरूको मिलाएर 10 लाख रुपैयाँ छ भने यही पैसा लगाएको प्रोपर्टीबाट न बिजनेसले प्रॉफिट कमायो होला र मेरो सेटलमेन्ट भएको छैन भने यो प्रॉफिटमा म आफ्नो क्यापिटल कन्ट्रिब्युसनको रेशियोमा क्लेम गर्न सक्छु। म सिज भइसकेपछि पनि मेरो यदि सेटलमेन्ट गरिदिएको छैन भने जबसम्म सेटलमेन्ट हुँदैन त्यो पिरियडमा कमाएको प्रॉफिटमा म आफ्नो क्यापिटलको कन्ट्रिब्युसनको आधारमा पैसा क्लेम गर्न सक्छु। मेरो अप्सन छ, कुनै कारणवश लस भइदियो भने म क्लेम गर्दिन, म लसमा सेयरिङ गर्दिन, बिकज अप्सन छ नि, अब्लिगेसन छैन, अप्सन दिएको छ सेक्सन 37 ले। त्यो कुरा चाहिँ ध्यानमा राखौं। एट द अप्सन अफ, यहाँ यो पार्ट जुन मैले बार-बार, एट द अप्सन अफ हिमसेल्फ और हिज रिप्रेजेन्टेटिभ सच शेयर अफ प्रॉफिट मेड सिन्स ही सीज्ड टु बी द पार्टनर as may be attributable to the use of his share of the property of the firm, और his share of the property भनेपछि बैलेंस शीट में इधर सारा एसेट्स है, प्रॉपर्टी है, इधर नेट लायबिलिटी है, तो कहने के नेट एसेट्स तो यही है, नेट एसेट्स को ही हम लोग प्रॉपर्टी बोलते हैं, नेट प्रॉपर्टी बोलते हैं। अब इस प्रॉपर्टी में कहीं ना कहीं पार्टनर का कैपिटल है, तो इस प्रॉपर्टी में उसका शेयर बोलना या कैपिटल में उसका कितना शेयर है, बात तो सेम ही है ना। उस पर्सपेक्टिव से मैंने यहाँ पे लिखा उसके कैपिटल के अनुसार वो उस प्रॉफिट का शेयरिंग कर सकता है, लेकिन वो करना नहीं करना उसका अपना डिसीजन होगा, उसके ऊपर कोई ऑब्लिगेशन नहीं डालेगा। और यो गर्न सक्छ, और interest at the rate of 6% per annum of the amount of his share of in the property of the firm। या तो मैं
इसमें अगर प्रॉफिट कमाया तो प्रॉफिट में शेयर करूंगा अपने कैपिटल कंट्रीब्यूशन के रेशियो में, या हमारे पास ऑप्शन है मेरा जितना भी पैसा बचता है तुम जब तक सेटलमेंट नहीं करोगे तब तक उस पे 6% पर एनम के दर से मैं इंटरेस्ट चार्ज करूंगा। उसके बाद सेटलमेंट होगा, फिर हम तुमसे कोई भी पैसे नहीं लेंगे। या तो सेटलमेंट करके एग्री कर लो, भाई देखो आज ही एग्री कर लेते हैं कि तुम नॉर्मली डीड में लेखे कौन सा कि जब अचानक कुनै पार्टनरले रिटायरमेंट को कुरा गर्यो या कुनै पार्टनर को डेथ भइहाल्यो भने 81 चाहिँ फर्ममा त त्यो क्याश सरप्लस हुँदैन। त्यो फर्ममा भएको पुँजी त कुनै न कुनै टेन्जिबल इन्टेन्जिबल फर्ममा अकुपाई भइसकेको हुन्छ नि। लिक्विड फर्ममा त क्याश हुँदैन। कुनै पार्टनर को डेथ भयो उसको लीगल हायर ल्याएर भन्यो मलाई पैसा दिनुस् म खुरुक्क पैसा दिइहाल्छु, त्यस्तो अवस्थामा त छैन। या कुनै त्यसको रिटायरिङ पार्टनरले आएर पैसा माग्दियो दिन सक्ने अवस्थामा त हुँदैन। प्राय यस्तो समस्याहरूलाई समाधान गर्नको लागि डिडमै यो कुरा उल्लेख गरिदिएको हुन्छ कि यदि कुनै पार्टनर रिटायरमेन्ट भयो भने त्यो पार्टनरको फाइनल एमाउन्ट त त्यो इयरको आर्थिक वर्षको एन्डमा गरौँला, यो बीचमा उसको जति पनि एमाउन्ट हुन्छ त्यसमा यति % को दरले ब्याज दिउँला। त्यस्ता सेटलमेन्टका तरिकाहरू, सेटलमेन्ट गर्ने वे आउटहरू यदि डिडमा लेखेको छ भने डिड अनुसार गर्ने, यदि लेखेको छैन भने सेक्सन 37 को आधारमा गर्ने। ठीक छ। र अर्को प्याराग्राफ पढ्नुस्। प्रोवाइडेड दैट whereby contract between the partners an option is given to surviving or continuing partner to purchase the interest of deceased or ongoing partner, then that and that option is duly exercised, the estate of the deceased partner or the outgoing partner as the case may be is not entitled to any further or other share of profits, but if any partner assuming to act in exercise of the option does not in all material respects comply with the terms thereof, he is liable to account under the foregoing provisions of this section. This way, the outgoing partner has an option to receive interest at the rate of 6% per annum or the share of profits on the unsettled amount for the period till his dues are settled by the firm in the absence of any contract made to the contrary. पहिले कहीं के हुन्छ अब पार्टनर रिटायरमेन्ट भयो उसलाई भन्छ ठीक छ फर्मले सेटलमेन्ट नगरे पनि म रिमेनिङ पार्टनर गर्न चाहिरहेको छु, म तिमीलाई पर्सनल क्यापेसिटीमा तिमीलाई पैसा दिइहाल्छु, पछि फर्मबाट त्यो पैसा म लिइहाल्छु, त्यसरी पनि गर्न सक्छ है। त्यो बेलामा बेसिकली फर्मको सेटलमेन्ट भएन तर प्राइभेटली सेटलमेन्ट गर्ने प्रयत्न गर्यो, त्यस्तो सिचुएसनमा भनेछ नि यहाँ whereby contract between the partner and option is given to continuing partners to purchase the interest of the deceased or outgoing partner, र त्यो अप्सन पनि कन्टिन्युइङ पार्टनरले एक्सरसाइज गर्यो भने त्यो बेलामा आउटगोइङ पार्टनरले त्यो फर्दर प्रोफिटको शेयरिङको कुरा जुन छ त्यो क्लेम गर्न पाउँदैन। तर अप्सन दिए तर त्यो पार्टनरले सर्भाइभिङ पार्टनरले कन्टिन्युइङ पार्टनरले डिसिज या रिटायरिङ पार्टनरको सेटलमेन्ट गरेन, पर्सनल क्यापेसिटीमा पनि गर्दिएन भने या उसले चाहिँ सेटलमेन्ट गर्ने प्रयत्न गरेन भने त्यो सिचुएसनमा पनि हामी यसलाई यसरी सेटलमेन्ट गर्न सक्छौँ, सेक्सन 37 ले भने अनुसारको सेटलमेन्ट गर्न सक्छौँ भनिरहेछ है। एउटा एक्जाम्पल दिएको छ तल पढ्नुस् है। मानौ पढ्नुस् के लेखेको छ, A, B and C are in a partnership business sharing profit and losses equally. C retires on 31st October 2019. October में retire गर्यो. The capital of the partners after all necessary adjustments stood at 50,000, 75,000 and 1,20,000 respectively. A and B continued to carry on the business without settling the accounts of C. Final payment to C is made only on February 1, 2019. एक कति 31 अक्टोबरमा रिटायर भइरहेछ। सोच्नुस् 31 अक्टोबरदेखि लिएर उसको सेटलमेन्ट 1 फेब्रुअरीमा भइरहेछ। कति महिना पछि भइरहेछ? 3 महिना पछि भइरहेछ हो। The profit made during the period of 3 months amounts to 28,000. अब उसको सेटलमेन्ट गर्नु मतलब यो सेटलमेन्ट गर्नु भन्दा पहिला क्याल्कुलेसनमा आथ्यो 50,000, 75,000, 1,20,000। अब उसँग अप्सन छ उसले आफ्नो 1,20,000 मा 6% पर एनम को दरले 3 महिनाको ब्याज चार्ज गर्ने अप्सन एउटा भयो, अप्सन 1। अर्को अप्सन उसले के पायो कि इन्ट्रेस्ट को सट्टा जे प्रॉफिट कमाएको छ यो 3 महिनामा
28,000 को प्रॉफिट कमाएको छ, त्यो उसले आफ्नो क्यापिटलको रेशियोमा, उसको क्यापिटलको रेशियो कति छ, क्यापिटलको रेशियो कति छ, यहाँ हेर्नुस् 50,000, 75,000, 1,20,000, उसको रेशियोको कुरा गर्नुहुन्छ भने 1,20,000 डिवाइडेड बाई 2,45,000, ये रेशियो भयो कि भएन, ये प्रोपोर्सन भयो कि भएन? सर त्यहाँ इक्वल बाट्न भने सर अनि इक्वल बाँट्ने भनेको फ्युचरमा उनीहरूले आफ्नो बिजनेस इक्वली लग्छ भने छ, कहाँ छ इक्वल बाँट्नलाई? फर्स्ट लाइन हो नि, फर्स्ट लाइन फर्स्ट लाइनमा हो। ए बाबा त्यो त प्रॉफिट शेयरिङ रेशियो नै इक्वल हो। हामीले माथि के पढ्यौं कि त्यो पिरियडमा सेटलमेन्ट नभएको पिरियडमा जति पनि प्रॉफिट कमाउँछ त्यो प्रॉफिटमा उसले आफ्नो प्रोपर्टीको रेशियो भनेपछि मैले भर्खरै के भने, प्रोपर्टीको रेशियो इज नथिङ बट क्यापिटलको रेशियो। प्रोपर्टी भनेको एउटा ब्यालेन्स सिटलाई यदि निहालेर हेर्नुहुन्छ भने एकातिर सबै एसेट्सहरू छ, अर्कोतिर लायबिलिटी छ, र एसेट्स माइनस लायबिलिटीज भनेको फर्मको नेट प्रोपर्टी छ, नेट एसेट्स छ, र नेट एसेट्स कहाँबाट कन्ट्रिब्युट भइरहन्छ, क्यापिटलबाट। नेट एसेट्समा पार्टनरहरूको कति कति हिस्सा छ भन्ने थाहा पाउनको लागि तपाईँ के भन्नुहुन्छ, भाइ उनीहरूको जति जति क्यापिटल छ त्यति नै उनीहरूको नेट प्रोपर्टीमा हिस्सा आउँछ। फर्मले सेटलमेन्ट गर्यो, सबै एसेट्स बेच्दियो, सबै लायबिलिटीलाई पेमेन्ट गरिदियो, अनि बाँकी कति रहन्छ, बाँकी त्यति नै रहन्छ जति क्यापिटल छ, अनि क्यापिटलको रेशियोमा बाँटिन्छ। तो नेट प्रॉपर्टी को रेशियो में, जो कि इवेंचुअली इज कैपिटल को रेशियो, र कैपिटल को रेशियो यहाँ छ नि 50,000, 75,000, 1,20,000, उसले एउटा अप्सन यो पायो 1,20,000 डिवाइडेड बाई 2,45,000। अर्को अप्सन उसँग के थियो कि आफ्नो 1,20,000 मा 6% को दरले 3 महिनाको ब्याज पाउने। अब उसले कुन लेला भन्नुस् त, यदि रिटायरिङ पार्टनरलाई यो दुवै अप्सन दियो भने कुन अप्सन उसले रुजाउला? सेकेन्ड अप्सन। सेकेन्ड कि फर्स्ट? यहाँ यो वाला है, मेरो क्याल्कुलेसनमा अफ कोर्स सेकेन्ड अप्सन है। तर यहाँ दिएको अनुसार हेर्नुहुन्छ भने यसले यो 13,714 रुपैयाँ लिन, क्वेशन कहिलेकाहीँ साइलेन्ट छोडिदिन्छ र भन्छ तिमी आफै सेक्सन 37 लगाऊ। त्यहाँ हामीले एउटा मेहनत गरेर नोट बनाएर भन्नुपर्छ, सिन्स एज पर सेक्सन 37 outgoing partner or deceased partners has a right or has an option to claim one of the following. Option 1, option 2, दुईटै क्याल्कुलेसन गरिदिनुस् अनि भन्नुस्, लास्टमा नोट लेख्नु, since as per this option the amount is more, hence it is जो रिसीज पार्टनर छ उसको लीगल हायरले और रिटायरिङ पार्टनर इज गोइङ टू फॉल ऑप्ट दिस पर्टिकुलर ऑप्शंस, accordingly adjustment has been made above भनेर नोट लेखिदिनुस्। क्लियर छ? ध्यान राख्नु, एउटा सेक्सन 37 पनि हामी रिटायरमेन्ट को बेलामा पनि गर्न सक्थ्यौं, तर रिटायरमेन्ट को केस नर्मली प्लान्ड भएको हुनाले है, रिटायरमेन्ट को केस नर्मली प्लान्ड भएको हुनाले, इयर को एन्ड मा हुने भएको हुनाले, त्यो इयर को एन्ड मा अकाउन्ट्सहरु बनिसकेका हुन्छ, त्यसैले तिनीहरुले सेटलमेन्ट गरिदिन्छ, इमिडिएटली गरिदिन्छ। सेटलमेन्ट कसरी गर्छ? एग्रीमेन्ट अनुसार गर्छ। हेर भाइ, आधी पैसा लगिहाल, आधी पैसा तिमी मसँग 6%, 7%, 10% ब्याज दरमा लिनु, त्यो पनि एउटा सेटलमेन्ट नै हो नि, किनभने पार्टनरहरुको सहमतिको साथ उनीहरुले डिसाइड गर्नु। सो रिटायरमेन्ट को केसमा नर्मली सेक्सन 37 ट्रिगर भइरा हुँदैन, तर डेथ को केसमा ट्रिगर भइरा हुन्छ, बिकज डेथ कुनै पर्टिकुलर डेटमा भइहाल्यो भने त्यो बेलामा त खाता बही बनाउने सम्भावना हुन्न। बिजनेस रनिङ छ, चलिरहेको बिजनेसमा खाता बही रोकेर फेरि खाता बही बनाउने, त्यसपछि बिजनेस गर्ने त गर्न मिलेन। त्यसले गर्दा त्यो पर्सपेक्टिभको सिचुएसनहरुमा सेटलमेन्ट टेक्स टाइम, र त्यो टाइम को कारणले गर्दा त्यो है। ल नेक्स्ट पेजमा हेर्नुस्, हामीले कुरा गरेकै पर्सपेक्टिभमा नेक्स्ट पोइन्टमा क्लियरली लेखेको छ, जब पार्टनर डेथ हुन्छ, पार्टनरको डेथ हुन्छ भने त्यसको लिगल रिप्रेजेन्टेटिभले के पाउँछ? के लेखेको छ? जे क्यापिटलमा ब्यालेन्स छ त्यो पाउँछ, यदि डेट अफ डेथ सम्म इन्ट्रेस्ट अन क्यापिटल पाउला, पार्टनरशिपको डिडमा लेखेको छ यदि क्यापिटलमा इन्ट्रेस्ट दिने भने सबै पार्टनरको क्यापिटलमा इन्ट्रेस्ट हुन्छ भने उसले पनि आफ्नो क्यापिटलमा जबसम्म जुन डेट सम्म डेथ भएको छ, प्रिभियस इयर को एन्ड को ब्यालेन्स सिट सम्म त अलरेडी इन्ट्रेस्ट को क्याल्कुलेसन भइसक्यो होला यदि डिडमा छ भने। र यो त भनेको
त्यसपछि कुनै पर्टिकुलर डेटमा डेथ भएको त्यो दिनसम्मको इन्ट्रेस्ट पाउला, गुडविलमा फर्म पाउला, अनडिस्ट्रिब्युटेड प्रॉफिट या रिजर्भ छ भने त्यसमा पाउला, रिभ्यालुएसनमा प्रॉफिट लस छ त्यो पाउला है, र शेयर अफ प्रॉफिट अप टु द डेथ पनि पाउला, र जोइन्ट लाइफ पोलिसी छ भने त्यसबाट पनि पाउला। एट द सेम टाइम यदि डेथ भएको पार्टनरले केही पैसा विथड्र गरेको छ, केही पैसा लिएको छ, फर्मबाट कुनै एडभान्स लिएको छ, लोन लिएको छ, त्यो पनि उसको लिगल हारले तिर्नु पर्ने हुन्छ। ड्रइङ गरेको छ भने ड्रइङको एज गुड एज मानौ रिटायरमेन्ट वाला पार्टनरले कसरी सेटलमेन्ट गर्छ त्यसरी नै लिगल हारले पनि आफ्नो डिसिज्ड पार्टनरको बिहाफमा सबै सेटलमेन्टहरू गर्छ है। यही कुराहरू अब यसरी यसलाई हेर्नुभन्दा हामी र अर्को जुन मैले कुरा भनिरहेको थिएँ तपाईहरुलाई कि पार्टनरशिपमा कुनै पार्टनरले सडनली डेथ कुनै इयरको बीचमा भयो भने अब लास्ट इयरको एन्डदेखि त्यो डेट अफ डेथसम्मको प्रॉफिट कसरी निकाल्ने, कुन बेसिसमा निकाल्ने, त्यसको लागि डिफरेन्ट तरिकाहरू पार्टनरशिपको एग्रिमेन्ट अनुसार क्वेशनमा दिएको हुन्छ। तर केही तरिका एक्जाम्पलको लागि यहाँ दिएको छ। एउटा टाइम बेसिसमा हुन सक्ला। टाइम बेसिस भनेपछि यस्तो हुन सक्छ टाइमको प्रोपोर्सनमा बाँड्दिनुस्। मतलब लास्ट इयर 12 महिनामा यति प्रॉफिट भएको थियो है, यहाँदेखि क्याल्कुलेट गर्नुस्। मानौ यो इयर है, मानौ यो 2017, 2018, यो 2019 है, र त्यसपछि 2020 र यो 21 चलिरहेछ है। अब हाम्रो मानौ यो 3 महिनापछि डेथ भइहाल्यो, यो डेटमा डेथ भयो। अब के गर्ने, हामीले प्रिभियस इयरको रेफरेन्स लिएर या प्रिभियस 2 इयरको क्वेशनले भन्या हुन्छ या पार्टनरशिपको डिडमा भन्या हुन्छ या प्रिभियस 2 इयरको रेफरेन्स लिएर त्यसको एभरेज गरिदिन्छौ। 2 इयर्स लिन्छौ भने एभरेज गरिदिउँला, एउटा वर्ष मात्रै यदि रेफरेन्स लिन्छ भने एभरेज गर्नु परेन। यो 12 महिनामा यति प्रॉफिट भएको थियो भने 3 महिनामा कति प्रॉफिट हुन्छ, टाइम प्रोपोर्सनेट बेसिसमा हामी गर्दिन्छौँ। एउटा तरिका यो हुन सक्छ। अर्को के हुन सक्छ भन्दाखेरि यो 12 महिना हजुर यो एक्चुअली फेरि भनिदिनु सर, म सुरुदेखि या 2017 देखि सर। मैले भने मानौ म मेरो पास्ट इयरहरू दिएको छ 2017, 18, 19, 20 र 21 चलिरहेको इयरमा 3 महिनापछि 1 अप्रिलमा त्यसको डेथ भयो या 31 मार्चमा उसको डेथ भयो। यो डेथ भइसकेपछि अब भर्खरै हामीले के कन्क्लुड गरेको थियौं कि यो 3 महिनामा जति पनि प्रॉफिट कमाएको छ यो 3 महिनाको प्रॉफिटमा पनि उसले आफ्नो हिस्सा पाउँछ। तर यो 3 महिनाको प्रॉफिट कसरी क्याल्कुलेट गर्ने, एकाउन्टिङ इयर एन्ड भएको भए त हामीलाई एकाउन्टिङ इयरमा फाइनान्शियल स्टेटमेन्ट्स फाइनल एकाउन्ट बनाएर वी क्यान क्याल्कुलेट द प्रॉफिट अर्न ड्युरिङ दैट फाइनान्शियल पिरियड। बट दिस इज इन बिट्विन, इन्टरिम पिरियडमा 3 महिना भित्रैमा यस्तो इभेन्ट भएको छ भने 3 महिनाको प्रॉफिट त थाहा हुँदैन। 3 महिनाको प्रॉफिट यतिकै थाहा हुँदैन, त्यसको लागि कुनै न कुनै रेफरेन्स लिनुपर्छ। त एउटा टाइम बेसिसले के भन्यो, यो 3 महिना छ भने लास्ट 12 महिनाको चाहे 2020 को रेफरेन्समा या 2020 र 2019 को रेफरेन्समा एभरेज प्रॉफिट निकाल्नु भयो तपाईले। सो 12 महिनाको एभरेज प्रॉफिट यदि यो अमाउन्ट छ भने 3 महिनाको कति होला भन्ने कुरा निकाल्न सक्नुहुन्छ। र सँगसँगै मेरो लास्ट 3 इयर्समा मेरो प्रॉफिटको ट्रेन्डहरु थियो। एभ्री इयर मेरो प्रॉफिट चाहिँ 10% ले ग्रो गरिरहेको थियो। मतलब 2017 में जितना प्रॉफिट था 2018 में उससे 10% ज्यादा हुआ था। इसमें जितना था उसमें 10% ज्यादा हुआ था। इसमें जितना हुआ था 10% ज्यादा हुआ था। इसमें जितना हुआ था 10% ज्यादा हुआ था। तो अभी तो हमने पास्ट के रेफरेंस में बता दिया कि पास्ट के 3 महीने के इक्विवेलेंट प्रॉफिट इतना हुआ होगा, लेकिन हर एक वर्ष तो 10-10% ज्यादा हो रहा था ना प्रॉफिट। इसका मतलब कोई अपवर्ड ट्रेंड है ना, तो अपवर्ड ट्रेंड का भी इंपैक्ट इसमें जोड़ देंगे। एग्जाम्पल के लिए मैं बता रहा हूं, मानो यहाँ पे 1 लाख का प्रॉफिट हुआ था, यहाँ पे 1,10,000 का प्रॉफिट हुआ था, यहाँ पे 1,21,000 का प्रॉफिट हुआ था, यहाँ पे 1,33,100 का प्रॉफिट हुआ था।
तो क्लियरली दिख रहा है हर एक साल 10-10% का ज्यादा प्रॉफिट हो रहा है। अब 3 महीने 2021 के 3 महीने के बाद डेथ हो गया और हम लोगों ने डिसाइड किया कि हम टाइम बेसिस में लेंगे और रेफरेंस प्रीवियस ईयर का लेंगे। तो उस केस में 1,33,100 का ये तो 12 महीने का प्रॉफिट है ना, तो 3 महीने का प्रॉफिट निकालोगे। 3 महीने का प्रॉफिट कितना होगा? अगर सेम टू सेम पास्ट ईयर जैसा ही अगर परफॉर्मेंस होता तो इतना प्रॉफिट होता। कति बनाउँछ? कति बनाउँछ भन्नुस् त? 275 275 है। तर एक्ज्याक्टली पास्ट इयर है, पास्ट इयर जस्तै भएको भए 33,275 आउँथ्यो। तर हामीले के हेरिया थियो? हरेक वर्ष 10% को ग्रोथ पनि त छ। यसको मतलब यो पिरियडमा पनि पक्का 10% को ग्रोथ भयो होला, बिकज पास्ट को ट्रेन्डले त्यसरी बनिरहेको थियो। अनि प्लस 10% अपवर्ड ट्रेंड को एडजस्टमेंट गरिदिने, 3,327 या 28 रुपया जोड दिने। अनि 36,600 603 13 कति हुन्छ? 603 36,603 भनिदिने यो पिरियडको प्रॉफिट है। एउटा टाइम प्रोपोर्शनल को आधारमा हामीले गर्यौं, 12 महीना र 3 महीनाको आधारमा हामीले गर्यौं। अर्को कहिले काहीँ के हुन्छ कि यहाँ यति सेल्स हुँदाखेरि सर यो 36,603 मा अब उसको पार्ट निकाल्नु पर्यो है। हो, अब उसको पहिला यो पिरियड को प्रॉफिट हामीले क्याल्कुलेट गर्यौं। अब त्यसमा डिसीज पार्टनर को पोर्सन कति छ त्यो पोर्सन हामीले निकाल्नु पर्यो। डिसीज पार्टनर को लीगल हायरलाई दिदिनु है। अब अर्को अप्सन के हुन सक्छ कि प्रिभियस इयरमा सेल्स को फिगर दिएको छ, टर्न ओभर दिएको छ, सेल्स यति यति भएको थियो भन्ने क्वेशनले भन्यो है। र रिस्पेक्टिभ सेल्समा यति प्रॉफिट हुँदो रहेछ। नर्मली हुन्छ नि हामी प्रॉफिट नेट प्रॉफिट रेशियो निकाल्छौं या ग्रॉस प्रॉफिट रेशियो निकाल्छौं, हामी ऑपरेटिंग मार्जिन रेशियो निकाल्छौं। तो सेल्स सँग रिलेटिभली हेर्छौं कि यति सेल्स भयो भने कति प्रॉफिट हुँदो रहेछ। 100 रुपैयाँ कमायो भने 100 रुपैयाँ को सेल्स गर्यो भने कति रुपैयाँ कमाउँदो रहेछ? 25 रुपैयाँ कमाउँदो रहेछ। त हुन सक्छ सेल्स को बेस दिए होला र पास्टमा हेर्दाखेरि पास्टको कुराहरु गर्दाखेरि मैले 100 रुपैयाँ सेल्स गर्दा म 25 रुपैयाँ प्रॉफिट कमाउँथे। अब मेरो पुरै पूर्ण रूपले यो 3 महीनाको फाइनल अकाउन्ट बनाउन त गाह्रो छ, तर यो 3 महीनामा कति सेल्स गरेको छ त्यो कुरा त इजिली थाहा पाउन सक्छ कि सक्दैन सेल्स बुकबाट? सकिन्छ कि सकिन्न भन्नुस् त? पुरै फाइनान्शियल स्टेटमेन्ट फाइनल अकाउन्ट सम्म बनाउनको लागि पुरै अकाउन्टिङ प्रोसेस स्टेप फलो गरेर त्यसपछि बनाउन सकिन्छ, त्यो अलि टाइम टेकिङ छ। तर सेल्स कति भएको छ यो 3 महीना त्यो कुरा त हामीले इजिली थाहा पाउन सक्छौं विदिन अ मिनेट। सेल्स बुकमा जान्छौ या सेल्स अकाउन्ट खोल्छौ, लेजरमा थाहा भइहाल्छ कति सेल्स भएको छ। पास्टको एक्सपिरियन्सबाट मलाई थाहा भइरहेको थियो कि मेरो सेल्स भयो भने सेल्स को कति % प्रॉफिट हुँदो रहेछ। यो पिरियड को सेल्स थाहै छ, त्यसमा त्यति % लगाइदिनुस् भइहाल्छ। यो पिरियडमा यति प्रॉफिट भयो होला एस्टिमेट गर्न सकियो इजिली। सो कहिलेकाहीँ टर्नओभर को बेसिसमा, कहिलेकाहीँ टाइम को बेसिसमा क्वेशन लिएर पार्टनरशिप को डीडले के भनेको छ त्यो कुरालाई बुझेर त्यसको आधारमा हामीले गर्नुपर्ने हुन्छ। अब फेरि त्यो पेज पढ्नुस् जहाँ यो कुरा गरेको छ। पेज नम्बर यो युनिट को पेज नम्बर 3 छ। म स्क्रिन शेयर गरेँ ल, पढ्नुस्। Such profit is calculated through PL suspense account after ascertaining the amount due to the deceased partner. It should be credited to his executor account. तो ठीक छ, प्रॉफिट थाहा भएपछि उसको लीगल हायरलाई त दिनै पर्यो नि। तर if the death of the partner occurs during the year, the representative of the deceased partner is entitled to his or her share of the profits until the date of death. Such profit is ascertained by any of the following methods: time basis, turnover or sales basis. Time basis मा के हुन्छ? पढ्नुस् के लेखेको छ। In this case, it is assumed that profit has been earned uniformly throughout the year. For the example, the total profit of the previous year was 2,25,000 and partner dies 3 months after the close of the previous year. Hence, the profit of 3 months is 31,250. If the deceased partner took 2/10 share of the profit, then उसको पोर्सन भनेको 31,250 को 2/10। त्यही कुरा हामीले गर्यौं है। यसमा चाहिँ अपवर्ड ट्रेन्ड को कुरा गरेन। नर्मली यदि इन्क्रिजिङ डिक्रिजिङ ट्रेन्डमा छ भने पास्ट इयरमा त ठीक छ त्यति प्रॉफिट भएको थियो,
त मेरो हरेक वर्षको प्रोफिट बढ्दै गइरहेछ भने म डिसिज पार्टनरले त यो पनि भन्छ भाइ यो त लास्ट इयरको प्रोफिट हो, तपाईँ हरेक वर्ष 10% ग्रो गर्नु भएको छ, यसको मतलब यो 3 महिनामा पनि कहीं न कहीं 10% ग्रोथ भएर प्रोफिट भयो होला। त्यो कुरा पनि क्वेसनले भनेको खण्डमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अर्को, इन दिस मेथड वी हैव टू टेक इन्टु कन्सिडरेसन the profit and the total sales of last year. Therefore, the profit up to the date of death is ascertained on the basis of sales of the last year. Profit is assumed to be earned uniformly at the same rate. हेर्नुस् के भनेको छ यो इलस्ट्रेसनमा, हेर्नुस् के भनेको छ। अरुण, तरुण and Neha are partners sharing profits in the ratio of 3:2:1. Neha dies on 31st May 2020. Sales for the year 1920 भनेपछि मार्च 2020 सम्म 4 लाख थियो र प्रोफिट त्यसमा 60,000 थियो। Accounts are closed on 31st March every year. अब 31st मार्च पछि र 31st मई सम्म 1 लाख को सेल्स भएको छ। सो मैले कहीं न कहीं पास्ट को बेसिसबाट थाहा पाइरहेको छु 4 लाख को सेल्स भयो भने 3 लाख को 4 लाख को सेल्स भयो भने त्यसमा प्रोफिट 60,000 हुन्छ। कति % प्रोफिट भइरहेछ यसको मतलब 15% भइरहेछ। सो यसको मतलब यसपालि 1 लाख को सेल्स भएको छ भने 1 लाखमा 15% प्रोफिट भयो होला 15,000। त्यो 15,000 मा यसको शेयर निकाल्दिनुस् हैन। सो यसमा फेरि त्यो ट्रेन्ड को एडजस्टमेन्ट गर्नु त्यति जरुरी भएन। नर्मली हेर्नुस् प्रोफिट बढाउने दुईटा फ्याक्टर हुन्छ। त्यो खैर बेसिक कुरा हो जुन तपाईहरुलाई थाहै होला, मैले भनिराख्नु पर्दैन। तपाईलाई थाहा छ कि मेरो प्रोफिट को पर्सेन्टेज लाई मैले टर्नओभरबाट मल्टिप्लाई गर्छु भने मेरो प्रोफिट पर्छ। मलाई मेरो प्रोफिट लाई बढाउनु छ भने म या त पर्सेन्टेज बढाइदिन्छु, टर्नओभर कन्स्टेन्ट राख्छु तर पनि प्रोफिट बढ्छ, या प्रोफिट पर्सेन्टेज कन्स्टेन्ट राख्छु र टर्नओभर बढाइदिन्छु तब पनि प्रोफिट बढाउन सकिन्छ हैन। नर्मली बिजनेस को ग्रोथ, नर्मली म प्र्याक्टिकल कुरा गरिरहेको छु, बिजनेस को ग्रोथमा एभ्री इयर सेल्स बढ्ने गर्छ है, एभ्री इयर सेल्स बढ्ने गर्छ र उले सेल्स बढ्न गयो र कहीं न कहीं यदि अपरेटिङ लिभरेज छ है, मतलब उसको बिजनेस को एफिसिएन्सी एभ्री इयर इम्प्रुभ भइरहेछ भने उसको प्रोफिट मार्जिन पर्सेन्टेज पनि बढ्छ। एकातिर सेल्स बढ्छ, एकातिर प्रोफिट मार्जिन पर्सेन्टेज बढ्छ। तर कहिलेकाहीँ कतिपय बिजनेसमा के हुन्छ, प्रोफिट पर्सेन्टेज हुन्छ नि त्यसले फिक्स राख्छ, त्यसलाई चेन्ज गर्दैन, मात्रै टर्नओभर बढाउनेतिर प्रयत्न गर्छ। र इकोनोमी अफ स्केल सुन्नु भएको छ नि इकोनोमिक्समा, यदि बढी स्केलमा गर्यो भने कहिलेकाहीँ मानौ मैले 10% प्रोफिट चार्ज गरिरहेको थिएँ सेल्समा र 1 लाख को सेल्स गरे, 10,000 कमाए। मैले डिसाइड गरे यार म पर्सेन्टेज कम गरिदिन्छु, 5% गरिदिन्छु तर म 5 लाख को सेल्स गर्छु। मार्जिन कम गरिदियो भने सस्तो हुन आउँछ सामान, सस्तो हुन आयो भने बढी बिक्री हुन्छ। सो यदि मार्जिन कम करके सेल्स बढ़ा दिया तभी तो मेरा प्रॉफिट बढ़ जाएगा ना, 25,000 हो जाएगा ना। तो बिजनेसम्यान को डिसिजन्स में डिफरेंट फ्याक्टरहरूले रोल प्ले गरेको हुन्छ, उसले के चेन्जेस गर्यो के गरेन, क्वेशनले भने अनुसार हामीले ट्रिटमेन्ट गर्नु पर्यो। क्वेशनले भनिरहेछ है उसको ग्रोथ पर्सेन्टेज पनि बढेको छ, त्यसले गर्दा पास्ट इयर को प्रॉफिट जुन थियो, पास्ट इयर में 4 लाख सेल गर्दाखेरि 60,000 को 60,000 को प्रॉफिट भइरा थियो, यसको मतलब 15% थियो। तर नेक्स्ट इयर में इकोनोमी अफ स्केलले गर्दा 15 को ठाउँमा 17% हुन्छ भनेर यदि क्वेशनले भनिदियो, या 15 को ठाउँमा 20% हुन्छ क्वेशनले भनिदियो भने नर्मली भन्छ कि बिकज अफ चेन्जेस इन एफिसिएन्सी, बिकज अफ इम्प्रुभड एफिसिएन्सी द प्रॉफिट पर्सेन्टेज शैल इंक्रीज बाय 2%। यसको मतलब लास्ट इयर त 15 थियो, अब कति हुन्छ 17 हुन्छ। अब यस 3 महीना को सेल्स 1 लाख छ, अब 1 लाख में 15% ले मल्टिप्लाई नगरेर 17% ले मल्टिप्लाई गरौँ। तो क्वेशनले के भनिरहेछ, फ्याक्टले कसरी हामीलाई इन्फर्मेसन दिइरहेछ त्यसको आधारमा हामीले क्याल्कुलेसन गर्छौं। हामी यति मात्रै बुझौं कि हो तो डिसीज्ड पार्टनर को केसमा फ्रम द एन्ड अफ प्रिभियस इयर टिल द डेट अफ डेथ मा अर्न गरेको प्रोफिटमा पनि केही हिस्सा उसले दिनुपर्ने हुन्छ है। जोइन्ट लाइफ पोलिसी हामीले पास्ट केसमै गरिसक्यौं, त्यसमा फरक केही छैन, मात्रै उतातिर सरेन्डर भ्यालु पाइन्थ्यो भने यहाँ सरेन्डर भ्यालु को अलावा पूर्ण रूपले पूरी सम एस्योर्ड नै पाउँछ। So next मा जोइन्ट लाइफ पोलिसी छ, आई डोन्ट थिंक आई नीड टू डिस्कस मच देयर है। मेथड तपाईलाई थाहा छ, तीनवटा मेथड थियो, तो खासै त्यति फरक पर्दैन, त्यही तीनवटा मेथड छ, मात्रै अमाउन्ट रिसिभ गर्ने बेलामा हामीले
पुरै सम एस्योर्ड पाउँछौ, चाहे त्यो इन्डिभिजुअली पोलिसी लिएको होस् चाहे जोइन्ट पोलिसी लिएको होस्, त्यसमा फरक परेन। सेक्शन 37 हामीले डिस्कस गरि नै हाल्यौं। सो अब जाके सीधा इलस्ट्रेशन पे आते हैं। एक इलस्ट्रेशन पढ़ते हैं, उसके बाद ब्रेक लेंगे, फिर दूसरा काम करेंगे। ठीक है जी। क्वेशन हेरिरहनु भएको छ, स्क्रिनमा आइरहेछ सर। क्वेशन? सर हजुर अलि भनिदिनु सर जेएलपी को बारेमा सर। अलि त्यो दिन सर नेट लाग्थ्यो, अलिअलि बुझेँ। जोइन्ट लाइफ पोलिसीमा त्यसको अकाउन्टिङ गर्ने तीनवटा तरिका थियो, जसमा हामीले पोलिसीको प्रिमियम पेमेन्ट गर्दाखेरि एक्सपेन्स मान्ने कि एसेट मान्ने कि या दुवैको मिक्स गरेर एक्सपेन्स पुरै मान्ने तर सँगसँगै एसेट पनि क्रिएट गर्ने। यसरी गरेर हामीले तीनवटा मेथड पढाएको थियो एकाउन्टिङ। दैट इज सिम्पली अ मेथड अफ डुइङ एकाउन्टिङ। अब सरेन्डर गर्ने सिचुएसन रिटायरमेन्टबाट ट्रिगर हुने गर्छ भने, डेथबाट ट्रिगर भनेपछि पुरै म्याच्युरिटी नै हुन्छ, प्रोडक्ट नै म्याच्युर्ड भइहाल्छ, पोलिसी नै म्याच्युर्ड भइहाल्छ। म्याच्युर्ड भयो भने जति सम एस्योर्ड लिएको हुन्छ पुरै सम एस्योर्ड हामीले इन्सुरेन्स कम्पनीबाट पाउँछौँ। अब यदि एक्सपेन्स मेथड फलो गरेको छ भने मेरो बुक्समा जोइन्ट लाइफ पोलिसी 0 देखिरहेछ, अब एउटा साइजेबल एमाउन्ट म इन्सुरेन्स कम्पनीबाट पाउँछु। पाएको एमाउन्टलाई त हामीले कहीं न कहीं गेनको रूपमा कन्सिडर गरिकन पार्टनरलाई त्यसको बेनिफिट ट्रान्सफर गर्नु पर्यो है। एसेट मेथड फलो गर्दाखेरि मैले सरेन्डर भ्यालुमा एसेट त ल्याइसकेको हुन्छु, तर अब म्याच्युरिटीको बेलामा सरेन्डर भन्दा बढी पैसा पाउँछु। जति बढी पैसा पाइरहेछ त्यो त फर्मको लागि गेन भयो, त्यो गेन सबै पार्टनरमा ट्रान्सफर गरिदिनु होला, सबैको पार्टनर सेयर प्रॉफिट शेयरिङ रेशियोको आधारमा। यदि रिजर्भ वाला मेथड फलो गरेको छ भने हामीले के पढाएको थियौं, एकातिर रिजर्भमा जे जति छ त्यसलाई पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिने, बच्यो सरेन्डर, सरेन्डर भ्यालुमा बुक्समा देखिरहेको थियो, अब म्याच्युरिटीको कारणले बढी पैसा पायो, एडिशनल बेनिफिट पायो, त्यो एडिशनल बेनिफिटलाई पनि ट्रान्सफर गरिदिने पार्टनर्स क्यापिटल एकाउन्टमा, अनि इन्सुरेन्स कम्पनीबाट पुरै पैसा ल्याउने। त्यो कुराहरू फरक थिएन। अब यहाँ यदि हेर्नु नै छ भने यहाँ हेरौँ है, जोइन्ट लाइफ पोलिसी डज नट एपियर इन द बैलेंस शीट। यसको मतलब के भयो, उसले एक्सपेन्स ट्रिट गर्यो होला। Then the firm will gain on the death of the partner. For example, ABC are in partnership sharing profit and losses in the ratio of 5:3:2. They took a JLP of rupees 1 lakh. Sum assured is 1 lakh. Hey, now A dies, the firm will receive 1 lakh from the insurance company. अब मेरो बुक्समा त पोलिसीमा केही भ्यालु देखिरहेको छैन, ब्यालेन्स सिटमा पुरै 1 लाख पाए। पाएको 1 लाखलाई कसरी इन्ट्री गर्ने, बैंक अकाउन्ट टु जोइन्ट लाइफ पोलिसी अकाउन्ट या जोइन्ट लाइफ पोलिसी अकाउन्ट डेबिट टु पहिला ए बी सी मा 1 लाख को बेनिफिट ट्रान्सफर गरिदिनुस्, फर्स्टमा यो सेकेन्ड वाला इन्ट्री गर्नुस्, त्यसपछि जोइन्ट लाइफ पोलिसीको अगेन्स्ट पैसा पाउनुस्। सिम्पल छ है। एसेट वाला केसमा के हुन्थ्यो, यदि जोइन्ट लाइफ पोलिसी ब्यालेन्स सिटमा एपियर भइरहेछ, सरेन्डर भ्यालुमा एपियर भइरहेछ भने त्यो केसमा यहाँ लेखेको छ नि, व्हिच इज एपियरिङ इन द ब्यालेन्स सिट एट सरेन्डर भ्यालु अफ रुपीज 10,000। 1 लाख पाए, बुकमा मेरो देखिरहेछ कति 10,000, त सबभन्दा पहिले म 10,000 लाई 1 लाख बनाउँछु अनि नै 1 लाख रुपैयाँ इन्सुरेन्स कम्पनीबाट पाउँछु। म जोइन्ट लाइफ पोलिसी इन्क्रिज गरे, 1 लाखलाई 10,000 लाई 1 लाख बनाउनको लागि 90,000 ले बढाउनु पर्यो। तो सेकेन्ड एन्ट्री हामीले पास गरे, जोइन्ट लाइफ पोलिसी अकाउन्ट डेबिट 90,000 टु ए अकाउन्ट टु बी अकाउन्ट टु सी अकाउन्ट बाँड दिए। अब 10,000 पहिलादेखि नै थियो, 90,000 ले यो अकाउन्ट बढाइदिनु भयो, 1 लाख भयो, बैंकबाट पैसा पाइहाल्नुस्। बैंक अकाउन्ट डेबिट टु जेएलपी 1 लाख रुपैयाँ। यहाँ फर्स्ट एन्ट्री रिसिभिङ को गरेको छ, सेकेन्ड एन्ट्री ट्रान्सफर को गरेको छ। मैले त्यसैलाई दुई पार्टमा पहिला चाहिँ सेकेन्ड एन्ट्री गरिदिनुस्, तर थाहा छ यसको बेनिफिट ट्रान्सफर गर्नुपर्छ, इन्सुरेन्स कम्पनीबाट पैसा दिनु, आइदर वे गर्न सक्नु। थर्डमा यदि रिजर्भ एपियर भइरहेछ भने हेर्नुस् के भनिरहेछ, A, B and C are in partnership sharing profit and losses 532 day 2 को joint life policy 1 lakh which is appearing at surrender value of 10,000 along with JLP reserve. रिजर्भ पनि 10,000 छ र ब्यालेन्स सिट को अर्को साइडमा एसेट पनि 10,000 छ भने त्यो केसमा कसरी गर्ने, 1 लाख रुपैयाँ रिसिभ गर्ने, 90,000 को बेनिफिट ट्रान्सफर गर्ने र रिजर्भलाई पनि ट्रान्सफर गरिदिने। यो कुरा त मैले भनेको थिएँ भर्खरै। रिजर्भमा 10,000 छ, त्यो एज इट इज ट्रान्सफर हुने भयो। अब मेरो सरेन्डर भ्यालु 10,000 देखिरहेछ, त्यसलाई म 1 लाख बनाउँछु। 1 लाख बनाउनको लागि जेएलपी डेबिट गरेर त्यसको बेनिफिट पार्टनरलाई ट्रान्सफर गरिदिन्छु। अब जेएलपी 1 लाख भइसकेको छ, बैंकबाट पैसा लिहाल्नुस्, इन्सुरेन्स कम्पनीले दियो पैसा, बैंक अकाउन्ट डेबिट टु जेएलपी अकाउन्ट, जो कि फर्स्ट एन्ट्री छ। क्लियर छ भाइ? यस सर। अनि सर इन्डिभिजुअलमा सर कसरी गर्ने सर, सेपरेट इन्डिभिजुअल हुँदाखेरि पनि त्यो पोलिसी पार्टनरशिप फर्मले नै लिएको हुन्छ। त्यसमा के हुन्छ, एकजनाको डेथ भयो, त्यसको त्योसँग सम्बन्धित पोलिसी पुरै म्याच्युर्ड भयो, पुरै सम एस्युर्ड पाउनुहुन्छ। अर्को दुईजनाको पोलिसी त डेथ भएको छैन नि,
त्यसलाई सरेन्डर गर्नु। दुईटा पोलिसी सरेन्डर भयो, मान्नु 3 जनाको पार्टनरशिप थियो, दुईटा पोलिसी सरेन्डर, एउटा पोलिसी म्याच्युर्ड। म्याच्युर्ड भएको पोलिसीमा पुरै पैसा पाउँछ, एकाउन्टिङ सेम टु सेम हुने हो, तर 3 वटा फरक फरक पोलिसीको गर्ने हो। बुझ्नुभयो अब? यस सर। सर हजुर नहीं आया तुम्हारा आवाज, ब्रेक हो रहा है, ब्रेक हो रहा है, आवाज नहीं आ रहा भाई। इन्डिभिजुअल हाँ आवाज कटी रहा थियो, फेरि भन। सर इन्डिभिजुअल पोलिसीको एकचोटि फेरि भनिदिनु नि सर। इन्डिभिजुअल पोलिसीको एकचोटि फेरि भनिदिनु न। ओके जी, त्यही भनौँ। सर understood। त्यो भन्दा पहिला सर एउटा जुन सरेन्डर मेथड जुन छ, हेलो बोलो बोलो सर बोलो। सर त्यसमा मिन्स 10,000 त जस्तै यहाँ 10,000 सरेन्डर भ्यालु दिएछ है, जुन ब्यालेन्स सिटमा हुन्छ सर, त्यसपछि 90,000 तपाईँले एक्स्ट्रा जुन पार्टनरमा सेयर गरिदिनु भयो, तर त्यो 10,000 जुन ब्यालेन्स सिटमा रहन्छ के त्यो जुन पार्टनर गइरहन्छ पार्टनरसिप फर्मबाट के त्यो दिँदैन त्यो 10,000 बाट त्यसको हिसाब पाउँदैन? यो क्वेसन फेरि को हो त, नाम भन्नुहोस् त। त्यो अलरेडी पाइसकेको हुन्छ ब्यालेन्स सिटमा, ए बाबा, 10,000 जुन दिएको हुन्छ नि। ब्यालेन्स सिटमा एकातिर एसेट अर्कोतिर लायबिलिटी छ र यो दुवै बराबर छ। यसको मतलब के भयो, यहाँको एसेट्समा पार्टनरले यदि कन्ट्रिब्युट गरेको पैसाबाट एसेट जेनेरेट भएको छ भने पार्टनरको क्यापिटलमा त यसको प्रोपोर्सन अलरेडी कुनै न कुनै हिसाबले छँदैछ नि। ब्यालेन्स सिटमा त यहाँ तपाईँ भन्नुहुन्छ यहाँ त जेएलपी कुरा हो नि, यहाँ त फिक्स एसेट्स पनि त छ। जेएलपी चाहिँ बाँट्ने अनि फिक्स एसेट नबाँट्ने। ब्यालेन्स सिटमा भएको सबै भ्यालु को करेस्पोन्डिङ क्यापिटलकै कन्ट्रिब्युसनबाट आएकै भ्यालुहरू हो नि। पार्टनरशिप फर्ममा मैले अस्ति एउटा सानो फ्लो बनाएको थिएँ कि मानौ 1 लाख रुपियाँ क्यापिटल लगायो, त्यसपछि त्यो ब्याङ्कमा थियो, ब्याङ्कबाट फिक्स एसेटमा गयो, फिक्स एसेटबाट बेच, त्यो त कहीँ न कहीँ फर्मकै एसेट्सको एक्सचेन्ज भइरहेछ नि, परिवर्तनहरू भइरहेछ। क्यापिटल त उसले लगाएको पैसा अलरेडी उसको क्यापिटल एकाउन्टमा तपाईँले क्रेडिट गरिदिनु भएको छ र यही पैसा नै कहीँ न कहीँ कुनै न कुनै फर्म अफ एसेट्समा ब्यालेन्स सिटमा देखिरहेछ। तो 10,000 पनि कुनै न कुनै फर्ममा यहाँ देखिरहेछ, जो कि पार्टनरको क्यापिटलको एकाउन्टसँग सहकार्य गरेर अलरेडी त्यसको क्यापिटल एडजस्टमेन्ट भइसक्यो, तब त तपाईँको ब्यालेन्स सिट ट्याली गरिरहेछ। अब यो 10,000 को ठाउँमा 1 लाख भइदियो, एकातिर मात्रै बढ्यो, त्यस कारणले हामीले 90,000 यहाँ पनि बढाइदिन्छौँ। कसरी बढाउँछौँ? पार्टनरको क्यापिटलमा ट्रान्सफर गरेर। अनि ब्यालेन्स सिट अब म्याच गर्यो। अब यो 1 लाख थियो, 1 लाख अब जेएलपीबाट ब्याङ्कमा कन्भर्ट भयो। यतातिर केही भएन, यो 1 लाख बनाइसकेपछि 1 लाख ब्याङ्कमा अब कन्भर्ट भयो। यो इन्सुरेन्स कम्पनीले यो पोलिसी अगेन्स्ट पैसा दियो अनि यहाँबाट यो ब्याङ्कमा ट्रान्सफर। बुझ्नुभयो? अब एकदम फाउन्डेसन जब पार्टनर सर यतिसम्म सर बुझे, जब एउटा पार्टनर छोडेर जान्छ पार्टनरसिप फर्मलाई, जो त दिइहाल्छ सर, जेएलपी पनि डिस्ट्रोय भइहाल्छ नि, किनभने जोइन्ट लाइफ पोलिसी। त्यति बेला सर त्यसको पार्टनरको जुन यो 10,000 यहाँ क्यापिटलबाट पनि उसलाई हटाउनु पर्छ, त्यो त देखाउन मिल्दैन नि त्यहाँ ब्यालेन्स सिटमा। यसको मतलब के, त्यसको पार्टनरको जुन क्यापिटल हुन्छ त्यहाँबाट पनि सब्ट्र्याक्ट गरिदिने, हराइदिने। अरे यो 10,000 को करेस्पोन्डिङ पार्टनरको हिस्सा जति छ त्यो अलरेडी यो फर्मकै एसेटबाट गएको हुनाले क्यापिटलमा अलरेडी त्यो इन्क्लुडेड नै छ। त्यही क्यापिटलबाट यो 10,000 को एसेट्स किनिया छ। अब मैले के गरे, यो जेएलपी जुन मेरो बुक्समा 10,000 मा थियो त्यसलाई बढाएर 1 लाख गर्नको लागि फेरि जेएलपी एकाउन्टलाई डेबिट गरिदिए 90,000 ले। एक मिनट सुनो ना, एक मिनट सुनो पहले तुम। तीनों पार्टनर को फिर से बढ़ा दिया। अब जो पार्टनर डेथ हो रहा है या रिटायर हो रहा है, वो पार्टनर के बैलेंस में 10,000 के करस्पोंडिंग तो बैलेंस शीट के नॉर्मल अकाउंटिंग इक्वेशन के हिसाब से पार्टनर के कैपिटल के बैलेंस के अंदर पहले से 10 इंक्लूडेड था, 90 का पोर्शन और तुम इंक्लूड कर दिए। अब तो उसके कैपिटल में जितना बैलेंस जाना चाहिए चला गया ना, अब पूरा बैंक से उसको पेमेंट कर दो। पार्टनर जब छोड़ के जाएगा तो पैसे लेके जाएगा ना, लेके चला जाएगा पैसा। वो रहा बात जेएलपी में, ऑफकोर्स जेएलपी 10,000 था, उसको 90,000 से डेबिट करने के बाद 10 और 90 1 लाख में उसको कन्वर्ट कर दिए। अब इंश्योरेंस कंपनी से पैसे लोगे तुम, बैंक अकाउंट डेबिट 1 लाख रुपया टू जेएलपी। जेएलपी भी तो खाता से खत्म हो रहा है ना, और जेएलपी खाता से खत्म हो रहा है और जेएलपी से लेने वाला पैसा प्लस इंक्लूडिंग
शुरू का पैसा सब पार्टनर के कैपिटल अकाउंट में चला गया और पार्टनर को तुम पैसे दे दोगे। ये जो पैसा आएगा ना, यही पैसा तो अल्टीमेटली फिर बटेगा पार्टनरों के बीच में। तो पार्टनर के बीच में बटेगा तो जो पार्टनर छोड़ के जा रहा है वो भी तो पैसा पाएगा, उसके अगेंस्ट मिलेगा उसको। अब भन के भनिरहेको थियो, त्योभन्दा फरक के भनेर तिमीले सोध। होइन सर, ठिक छ। बुझ्यौ अब? हजुर सर हजुर सर कुरा त बुझिएको छ, तर सर एउटा लजिकल हो कि इलजिकल हो क्वेसन दिमागमा खेलिरहेको छ। हाँ, त्यसमा सोध्नु, सर सेपरेट सर लाइफ पोलिसी खोलेपछि होइन सर, एकजना मरेपछि होइन सर, जसको मतलब पार्टनर 3 जना थियो, त्यहाँ 4 जना थियो, एकजना मरेपछि सर जति उसको सम अमाउन्ट हुन्छ सर त्यो उसले मात्र पाउनु पर्ने हो खासमा, तर सबैले किन बाँड्नु पर्छ? अरे बाबा त्यो त सबैले फर्मले profit sharing scheme मा किन बाँड्नु पर्छ? त्यो फर्मले लिएको पोलिसी हो, त्यसले उसले पर्सनल क्यापेसिटीमा लिएको पोलिसी होइन। फर्मले नै पोलिसी लियो, त्यसको प्रिमियम पनि फर्मले नै पे गर्यो। फर्मले प्रिमियम पे गर्यो भने त्यसको फर्मको प्रिमियम पे गर्नुको मतलब सबै पार्टनरले पे गरेको चाहिँ मानिन्छ कि मानिदैन? त हो प्रिमियम पे गर्ने बेलामा सबैले पे गर्ने, अनि त्यसको म्याचुरिटी या सरेन्डरको बेलामा आउने बेनिफिट त्यसले मात्रै पाउने जसको नाममा लिएको छ। नाम मात्रै छ त्यसको यार। तपाईहरुले की म्यान इन्स्योरेन्स टर्म सुन्नु भएको छ? की म्यान इन्स्योरेन्स सुनाए नाम? छैन सर। नहीं सर, सुना दीजिए। की म्यान इन्स्योरेन्स भनेको नर्मली कुनै पनि अर्गनाइजेसनमा यदि कुनै यस्तो भेरी इम्पोर्टेन्ट पर्सन भयो, त्यसलाई हामीले की भने की पर्सन भन्छ नि, Yes, की sir, yes, sir. हो की पर्सन छ त्यो। त्यो की पर्सन को कुनै कारणवश देहान्त भइहाल्यो भने बिजनेस नै ध्वस्त हुन सक्छ। थाहा छ तिमीलाई कि थाहा छैन यो कुरा? त्यसै कारणले गर्दाखेरि इन्स्योरेन्स कम्पनीहरूले त्यो की म्यान यदि कुनै कारणवश अस्वस्थ भइदियो, कुनै कारणवश डेथ भइहाल्यो या कुनै कारणवश उसले हाम्रो अर्गनाइजेसन छोडेर गइहाल्यो भने हाम्रो अर्गनाइजेसन डुब्न सक्छ भनेर अर्गनाइजेसनले के गर्छ, त्यो की म्यानको लागि इन्स्योरेन्स लिन्छ। अब यसको यो मतलब त भएन नि कि म्यानको लाइफमा इन्स्योरेन्स लियो भने त्यसको बेनिफिट की म्यानले पाउँछ। फर्मले संस्थाले लिएको छ इन्स्योरेन्स। त्यो म्याचुरिटी पाउने इभेन्टको ट्रिगर भनेको त्यो व्यक्ति हो, तर पोलिसी कसले लिएको छ? संस्थाले लिएको छ। पोलिसीको म्याचुरिटी कसले पाउँछ? संस्थाले पाउँछ। अब पोलिसी लिने बेलामा पोलिसीसँग सम्बन्धित प्रिमियम तिर्ने बेलामा संस्थाले तिर्यो, जो कि इन्डाइरेक्टली हेर्ने हो भने पार्टनर सबै पार्टनरले तिर्यो। अनि बेनिफिट पाउने बेलामा एउटा पार्टनरले थोरै न पाउँछ, त्यो फर्मले नै पाउँछ। फर्मले नै पाउने भएको हुनाले फेरि जसले बियर गरेको छ त्यसैले नै पाउँछ भनेर त्यही अनुपातमा हामीले पार्टनरहरूको क्यापिटलमा ट्रान्सफर गरिदिने गर्छ। अब क्लियर भयो? सर त्यसले फर्मको गेन जस्तो ट्रिट गर्ने हैन सर? हो, यस, फर्मकै हो त्यो। दैट इज फर्म ओन्ली है। ल मानौ 3 जना पार्टनर थियो ए बी सी, हामीले जोइन्ट लाइफ पोलिसी लियो भने 3वटा पोलिसी देखिएन, एउटै पोलिसी देखियो। तर यदि इन्डिभिजुअल लियो भने मानौ पोलिसी को अमाउन्ट यसको लागि पनि 1 लाख को छ, यसको लागि पनि 1 लाख को छ, यसको लागि पनि 1 लाख को छ है। र मैले एक्सपेन्स मेथड फलो गर्छु। एक्सपेन्स मेथड फलो गर्छु त मैले फर्स्ट इयर को प्रिमियम तिरे। यो पोलिसीमा मानौ 10,000 तिरे, यस पोलिसीमा पनि 10,000 तिरे, यसमा पनि 10,000 तिरे। तर म एक्सपेन्स मेथड फलो गरेको हुनाले मेरो ब्यालेन्स सिटमा यो भ्यालु कति देखिरहेछ? नील देखिरहेछ। किन देखिरहेछ नील? पीएल अकाउन्टमा ट्रान्सफर गरिदिने गर्छु। सेकेन्ड इयर को कुरा गरौँ। सेकेन्ड इयरमा पनि फेरि 10,000 मैले तिरे, 10,000 10,000 10,000 तिरे र एक्सपेन्स मेथड फलो गरेको हुनाले मेरो बुक्समा भ्यालु कति देखिरहेछ? नील नै देखिरहेछ। अब आएर मानो सेकेन्ड इयर के बाद, सेकेन्ड इयर खत्म होने के बाद अ पर्टिकुलर डे वन अफ द पार्टनर मिस्टर ए को डेथ भयो। अब ए को डेथ भएपछि, यो पार्टनर को डेथ भएपछि इन्स्योरेन्स कम्पनीले यसको अगेन्स्ट त पुरै 1 लाख नै दिन्छ, बिकज हामीले सम एस्युरेन्स कतिको लिएको थियौं? 1 लाख को लिएको थियौं। तर यो दुवै पोलिसी त डेथ भएर ट्रिगर भएर म्याच्युर भएको त छैन।
अब वो लिगल हारले के भन्छ ठिक छ यो दुवै पनि त फर्मकै लगानीबाट लिएको पोलिसी हो नि, फर्मले नै प्रिमियम तिरेर लगानी भएको पोलिसी हो, त्यसैले यो पोलिसीलाई पनि सरेन्डर गर्नुस् र सरेन्डर भ्यालु कति हुन्छ त्यति लिनुस्। मानौ सरेन्डर भ्यालु 8,000 पाइरहेछ, सो यो पोलिसीबाट तपाईले 1 लाख रुपैयाँ पाउनुभयो, यसबाट सरेन्डर भ्यालु 8,000 पाउनुभयो, यसबाट सरेन्डर भ्यालु अर्को 8,000 पाउनु, टोटल कति पाएँ मैले? 1,16,000 पाएँ। र मैले सिन्स एक्सपेन्स मेथड फलो गरेको हुनाले मेरो बुक्समा कति छ? 0 भ्यालुमा एपियर भइरहेछ। सो यसको मतलब इन्स्योरेन्स पोलिसी जसको ब्यालेन्स सिटमा एमाउन्ट 0 देखिरहेछ त्यसको करस्पोन्डिङ कति पैसा पाउने भयो मैले? 1,16,000 पाउने भयो। त म इन्ट्री के गर्छु? बैंक एकाउन्ट डेबिट 1,16,000 टु जेएलपी नलेख्नुस्, लाइफ इन्स्योरेन्स पोलिसी लेख्नुस्। जोइन्ट छैन इन्डिभिजुअल छ भने जोइन्ट वर्ड नलेख्नुस्। लाइफ इन्स्योरेन्स पोलिसी एकाउन्ट 1,16,000 र यो लाइफ इन्स्योरेन्स पोलिसी जसलाई तपाईले क्रेडिट गर्नु भएको थियो फर्स्ट इन्ट्रीमा त्यसलाई तीनटै पार्टनरमा ट्रान्सफर गरिदिनुस्। ए बी सी मानौ यिनीहरूको प्रॉफिट शेयरिङ रेशियो 2:1:1 मान लो थोड़ी देर के लिए। सो ए को मिला 58,000 3:1 58,000, बी को मिला 29,000, सी को भी मिला 29,000। हो गया? क्या फर्क? अगर यही चीज है, देखो यही चीज ज्वाइंट लाइफ पॉलिसी होता तो क्या होता? क्या अंतर क्या हो जाता भाई? ये 3 पॉलिसी की जगह पे एक ही पॉलिसी होता, एक ही पॉलिसी होता। मे भी 1 लाख का होता या 2 लाख का होता या 3 लाख का हो, कितने का होता वो एक ही पॉलिसी होता, सिंगल पॉलिसी होता है ना। कोई एक मरा तो ये पॉलिसी मैच्योर हो जाएगा तो पूरे अमाउंट मिलेगा उस केस में। अब हम कंपेयर करते हैं, मेरे बैलेंस शीट में कितना दिख रहा है? नील दिख रहा है, पूरा मिल रहा है। अगर एक्सपेंस मेथड में है तो नील दिख रहा है और पूरा मिल रहा है, तो फिर यही एंट्री तो यही होता ना, एंट्री तो यही होता। इसी तरीके से अमाउंट बस चेंज हो जाता, अमाउंट फर्क हो जाता। अब एक्सपेंस मेथड की जगह पे एसेट मेथड होता तो क्या फर्क पड़ता भाई? यहाँ पे नील के जगह पे कुछ अमाउंट अपीयर होता, फिर उस अमाउंट को इंश्योरेंस कंपनी से मिलने वाला अमाउंट के बीच में हम कंपेयर करते हैं, जितना एक्स्ट्रा मिल रहा है वो एक्स्ट्रा को गेन मानते हैं और गेन को जैसे हम लोग सेकेंड एंट्री में ट्रांसफर कर रहे हैं वैसे ट्रांसफर करते हैं। थर्ड मेथड होता रिजर्व में, तब भी यही चीज होता, गेन तब भी इतना ही निकलता, ट्रांसफर करते। लेकिन रिजर्व अब जरूरत नहीं है, तो रिजर्व को नॉर्मल हम लोग क्या पढ़े अभी तक, कोई भी रिजर्व हो, प्रॉफिट या अनरियल रिटेन्ड प्रॉफिट हो, उसको हम लोग ट्रांसफर कर देंगे। किसको ट्रांसफर कर देंगे? पुराने पार्टनर को। उस पुराने पार्टनर को रिजर्व को ट्रांसफर कर दो। तो अगर जेएलपी में रिजर्व बैठा हुआ है वो तो नॉर्मल कोर्स में ट्रांसफर होगा ही, नॉर्मल ट्रांसफर जैसे ही वो ट्रांसफर हो जाएगा। रहा बात एसेट साइड में जो अमाउंट दिख रहा है और एक्चुअल में कितना मिल रहा है, उसके बीच में जो एक्स्ट्रा है, उस एक्स्ट्रा के लिए ये दोनों एंट्री तो आप करते ही हैं, करते क्या? क्लियर छ अब सबैलाई? क्लियर भयो भाइ? हजुर सर। जसले जेएलपी र इन्डिभिजुअल पोलिसीको कन्फ्युजन। हजुर सर त्यसो भए त सर जेएलपी नै राम्रो हुन्छ है सर, जेएलपी गर्दा राम्रो हुन्छ इन्डिभिजुअल भन्दा। हो हुन्छ हुन्छ हुन्छ, तर जेएलपी र इन्डिभिजुअलमा अन्तर के छ भन्दाखेरि अर्को, जेएलपी गर्यो भने एउटा पनि पार्टनरको डेथ भयो भने पोलिसी म्याच्योर नै हुन्छ, पोलिसी बन्दै नै भइहाल्छ। इन्डिभिजुअल गर्यो भने कम से कम एकजनाको डेथ भयो भने त्यो पोलिसी बन्द हुन्छ, अर्को दुईटा पोलिसी चाह्यो भने कन्टिन्यू गर्न सकिन्छ। कन्टिन्यू गर्यो भने अफ कोर्स सरेन्डर भ्यालुको प्रोपोजिसन बढ्दै जान्छ। तर फर्मले कम प्रिमियम बुझाउनु पर्छ नि त सर। ए बाबा, तो यहाँ पे भी तो इंडिविजुअल में एक का लोगे और पेमेंट करोगे, और जब ज्वाइंट लेते तो 3 लाख के लोगे, तो 3 लाख के हिसाब से प्रीमियम देना पड़ेगा ना। ऐसा थोड़ी ना है कि तुम हाँ तीनों का मिला के 1-1 लाख का दे रहे थे, ज्वाइंट में भी 1 ही लाख का लेते हैं, तब प्रीमियम कम देना पड़ेगा। लेकिन फायदा भी है, तो एक पॉलिसी मैच्योर होगा, 2 पॉलिसी जो बच गया है वो दोनों पॉलिसी को तुम क्या करोगे? कंटिन्यू कर सकते हो। उस केस में भी सरेंडर वैल्यू के बराबर का बेनिफिट को गेनिंग सेक्रीफाइसिंग जो पार्टनर छोड़ के जा रहा है उसको एडजस्ट कर देना पड़ेगा। ठीक है,
ल अब यसो गरौँ, त्यसो भए 10 बजेर 10 मिनटमा भेटौँ, ठ्याक्कै 15 मिनट पछि। तबसम्म केही खाजासाजा पनि खाइहाल्नुहोस् क्विकली है। मैले त्यो क्वेसन पढ्छु भनेको थिएँ, तपाईँहरूले पढ्न दिनु भएन। जल्लाद हो तुम लोग। हैं? चलो अभी रोकते हैं, अब हम 10-10 में मिलते हैं।